हाम्रो यो नियमित कार्यक्रममा आज हामी अब सधैँ चाहिँ नि विगतका मानिसहरूसँग चाहिँ नि धेरै कुराहरू सुन्यौँ, आज बहालवाला मानिससँगै अहिलेका चाहिँ नि वास्तविक कुराहरू सुन्ने चाहिँ अवसर हामीलाई जुरेको छ। हामीसँग अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता शाखाका प्रमुख कृष्ण नेपालजी हुनुहुन्छ र उहाँले आज नेपालमा वैदेशिक सहायता र प्रत्यक्ष वैदेशिक लगानीको विषयमा चाहिँ आफ्ना अनुभवहरू, अहिलेको व्यवस्था अवस्था, यसका चुनौतीहरू बारे चाहिँ नि हामीलाई चाहिँ नि आफ्ना अनुभव, आफ्नो आफूले जानेका कुराहरू बताउनु हुनेछ, सरकारको नीति कार्यक्रम आदि विषयमा। र सबैलाई चासो छ अब नेपालको वैदेशिक सहायता कसरी व्यवस्थापन भइराखेको छ, अनि पत्र पत्रिकामा आउँछ बच्चा जन्मदै 40,000 ऋण बोकेर आउँछ भन्ने कुरा पनि छ, अब हामीले पनि पहिलेदेखि पढिरहेको यति अङ्क भन्दै, र वैदेशिक सहायताको अवस्था, अब नेपालमा वैदेशिक सहायताको लामो इतिहास, द्विपक्षीय तथा बहुपक्षीय माध्यमबाट चाहिँ नि हामीलाई सहायताहरू प्राप्त हुन्छ, अब हामीलाई चाहिँ नि आफ्नो आन्तरिक राजस्वले चाहिँ नि विकास खर्च नपुग्ने हुनाले अब ऊ वैदेशिक सहयोग नलिइ नहुने अवस्था छ। हिजोको प्रस्तुतिमा पनि त्यही कुराहरू भए त्यो विषयमा। अब म श्रीकृष्ण नेपालज्यूलाई चाहिँ नि आफ्नो प्रस्तुति दिनुहुन म अनुरोध गर्छु, ल अब सुरु गरौँ। हस् हस् धन्यवाद दाजु, आदरणीय रामबाबु दाजु र अन्य अग्रजहरू हार्दिक नमस्कार। हजुरले कमसेकम यो मिटिङको प्रक्रियाबाट भयो भने मलाई यत्रो धेरैजनासँग जुटाइदिनु भयो। यो कोभिडको बेलामा मान्छेहरू भेट्न छोडेको 3-4 महिनादेखि कसैसँग खासै त्यस्तो भेटघाट पनि भइया थिएन। यो बिचमा म आफै पनि एकदिन केही समय कन्ट्याक्ट ट्रेसिङमा परेको थिएँ त्यस्तै प्रक्रियामा। र आज एउटा रिलिभेन्ट भन्छु मैले यो इस्यु चाहिँ एकदमै सान्दर्भिक विषयमा हामी आज छलफल गर्न गएको छौँ। मैले यसलाई एकदमै सरल र एकदम सहज रूपमा चाहिँ मैले केही विषयहरू राख्ने अनुमति चाहन्छु। आज मैले खास गरी आधारभूत पक्षहरू के हुन् त विकास सहायता का आधार पक्षहरूमा थोरै छुन्छु पहिला कि एड लिन्छौँ। र अहिले पछिल्लो समय ठ्याक्कै कोभिडभन्दा अगाडिको सिनारियो अलिकति के अवस्था थियो र कोभिड पछि फेरि विकास सहायता कसरी गइ जाँदैछ र नेपालको नीतिमा एकदम क्विकली टच गर्ने, एकदमै छिट्टो थोरै 1-2 कुराहरू, महत्त्वपूर्ण कुराहरू मात्रै नेपालको नीतिबाट राख्नेछु। र अनि केही तथ्यहरू पनि अघि भर्खर रामबाबु नेपाल दाजुले भन्दै हुनुहुन्थ्यो कि हामी पर क्यापिटा डेटको कुरा गर्छन्, अरू अरू तथ्याङ्कहरू पनि एकदम सहज र सबैलाई काम लाग्ने केही फिङ्गर टिप इन्फर्मेसनहरू, हामी सबैलाई काम लाग्ने केही सूचनाहरू पनि मैले अथेन्टिक अफिसियल सूचनाहरू जुन चाहिँ जनरल सर्वसाधारणलाई देखाउन मिल्ने हुन्छ त्यो सूचनाहरू पनि म सेयर गर्छु थोरै छोटोमा। मलाई लाग्छ आधा घन्टा जति मैले समय पाउँछु होइन हजुर? म सुनिरहेको छु नि होइन हजुर? र यसमा खास मैले सुरुवातै चाहिँ कसरी गरेँ भने विकास सहायताहरू हामीले खास कस्तो के को लागि लिन थाल्यौँ भन्दा सुरुमा हामीसँग प्राविधिक क्षमता कम भएको बेलामा हामीलाई सामान्यभन्दा सामान्य शासकीय प्रबन्ध गर्न पनि आवश्यक सिप थिएन। त्यस हुनाले हामीसँग स्किल र एक्सपर्टिजको रूपमा सुरुमा आयो विकास सहायता, त्यो टेक्निकल एसिस्टेन्स भन्छौँ अहिले पछिल्लो समयमा आउँदा। त्यसपछि हामी बजेटको युगमा प्रवेश गरेपछि बजेटमा हामीलाई अङ्कहरू आए, हामीसँग आम्दानी खर्चका कुराहरू आएपछि त्यहाँनिर जुन कमी भयो स्रोतको त्यसलाई पुरा गर्नलाई पनि हामीलाई सहायता चाहिने अवस्था थियो, सुरुवातमा त्यस्तो स्थिति हो। र अनि विकास सहायताको अर्को राम्रो पक्ष के थियो भने यो विदेशी मुद्रामा आउँथ्यो र विदेशी मुद्राको पनि यसले को मौदातलाई पनि यसले सहयोग गर्थ्यो, त्यसरी सुरुवात भएको। र यो एउटा सम्बन्ध बनाउने माध्यम पनि थियो विकास सहायता, सुरुवाती चरणमा देशहरूको बिचमा सम्बन्ध बनाउने कुराहरू पनि हो। र यसलाई अझ अगाडि फर्केर गयो भने त यो आफ्नो पक्षका मुलुकहरू जस्तै विश्व शीतयुद्धको बेलामा अथवा विश्वयुद्धकै बेलामा विभिन्न पोलहरूमा बाँडिरहँदा
आफ्नो पोललाई बलियो बनाउन इन्ट्याक्ट राख्न र फलोवर्सहरू चाहिँ इन्ट्याक्ट राख्नलाई पनि सहायताहरू लिनदिने गरिएको देखिन्छ। औपनिवेशिक चरणमा जाँदा त झन् यो एकदमै देखिने गरी नै भएको पनि देखिन्छ। तर हामीले बुझेको अहिलेको पछिल्लो समयमा विकास सहायता के हो भन्दाखेरिमा अर्थतन्त्रमा त्यसले अब थप लगानी गर्दाखेरिमा प्रतिफल दिने ठाउँ छ भने त्यो बेलासम्म स्रोत परिचालन गर्नुपर्छ भन्ने मान्यता छ। सरकारी क्षेत्रबाट बजेट कति बनाउने, कति बजेट परिचालन गर्ने भन्ने विषयसित पनि यो जोडिएर आउँछ। त्यसको साइज निर्धारण गर्दा हामीले के कुरा हेर्छौँ भने थप लगानी गर्दा थप उपलब्धि हुने अवस्था छ कि छैन, त्यो हेर्दा जुन लिमिटसम्म जान सकिन्छ त्यो लिमिटसम्म साधनहरू प्रयत्न परिचालन गर्ने प्रयत्न गर्छन् सबै मुलुकहरूले। कार्यान्वयन क्षमता पनि हुन्छ त्यहाँनिर, साधन जुटाउने दुईटै विषयमा हेरिन्छ। र अनि आन्तरिक क्षमता सुदृढ भएपछि चाहिँ विकास सहायताबाट उनीहरू अर्कोमा सिफ्ट गर्छन्, बरोइङ चाहिँ गर्छन् तर त्यसको प्रवृत्ति परिवर्तन हुन्छ। उनीहरू मार्केटमा गएर बरोइङ गर्छन्, उनीहरूले बन्डहरू इस्यु गर्छन् र उनीहरूले फरक खालको वित्तीय उपकरणहरू प्रयोग गर्छन्। यो अफिसियल डेभलपमेन्ट एसिस्टेन्स भन्छौँ हामी, ओडिए भन्छौँ, यो परम्परागत सहायताभन्दा सिफ्ट गरेर लिन्छन्। तर सहायता आफूले उठाएको राजस्वले मात्रै खर्च पुग्ने मुलुकहरू गल्फ कन्ट्रिजहरू छन्, केही ती मुलुकहरू छन्। मोस्टली मुलुकहरूले घाटा बजेटै बनाउँछन् किनभने उनीहरूले त्यहाँबाट इफिसियन्सिजहरू गेन गरिरहेका हुन्छन् आफ्नो इकोनोमीमा इन्भेस्टमेन्ट गरेर भन्ने विषय छ। हाम्रो इतिहास हेऱ्यो भने हामी 1952 सन् 1952 कोलम्बो प्लानबाट जोडिएको हो। सुरुमा चाहिँ द्विपक्षीय सहायता मात्रै हामीले लियौँ र त्यसपछि हामी मल्टिल्याटरलमा पनि प्रवेश गऱ्यौँ, खास गरी ब्रिटेन वुड्स मा जोडिएपछि हामी मल्टिल्याटरलमा पनि गयौँ। त्यो 1944 हो। त्यसपछि 1961 हामी एडिबीको सदस्यता लियौँ, फाउन्डर मेम्बर भयौँ हामी, र त्यसपछि हामी एआइआइबीको सदस्यता लियौँ 2016। यसरी हामी मल्टिल्याटरलसित पनि जोडिँदै गयौँ। त्यो बाहेक हामीले अरू मल्टिल्याटरल अरू ब्याङ्कहरू हामी सदस्य नभएकाबाट पनि सहायताहरू परिचालन गरिरहेको छौँ। त्यस भएर हामीले बायोलेटरल मल्टिल्याटरल दुइटै सहायताहरू परिचालन गरिरहेछौँ। अब हामीले सुरु सुरुमा हामीले लिएका सहायताहरूमा यो अमेरिकाबाट मलेरिया नियन्त्रण गर्न लिएको सहायता हामी सबैले कतै कतै पढेका छौँ, त्यो अगाडिको सबैभन्दा सुरुको चरणको सहायता हो। त्रिभुवन विमानस्थलमा भारतको सहायता लियौँ, पूर्व पश्चिम राजमार्ग बनाउन भारत बेलायत सोभियत सङ्घ जस्ता मुलुकहरूबाट सहायता लियौँ, कोदारी राजमार्ग बनाउन चिनबाट लियौँ, डेयरी डेभलपमेन्टको लागि स्विस सरकारबाट लियौँ, कृषिमा जापानको लियौँ। यसरी सुरुमा हामीले केही त्यस्तो त्यसरी चाहिँ हाम्रा सहायताहरू त्यो सेक्टरल रूपमा त्यसरी आएको देखिन्छ। र अहिले पछिल्लो समयमा आएपछि चाहिँ नि बायोलेटरल मल्टिल्याटरल भए पनि बायोलेटरलमा चाहिँ अब अहिले कस्तो भयो भने द्विपक्षीय हितका विषयमा प्रयोग गर्ने भन्ने एउटा नयाँ इमर्जिङ पछिल्लो अवधारणा, नवीन अवधारणा आएको छ। त्यो भनेको खास त्यो अवधारणामा इन्फर्मली भन्दा चाहिँ नि चिन, कोरिया, जापान जस्ता मुलुकहरूले चाहिँ यो लाई सिफ्ट गरेका छन् यो विषयहरू, कि दुईवटा देशको विन विन सल्युसन भेटियो भने त्यहाँ सहायता प्रचार गर्नुहुन्छ भन्ने छ। कोर सहायताका अन्तर्राष्ट्रिय सिद्धान्तबाट गाइडेड हुनुभन्दा पनि द्विपक्षीय समझदारीमा सहायता परिचालन गर्ने भन्ने पनि छ पछिल्लो अवधारणा। र यसरी हामीले चाहिँ सुरुमा चाहिँ हामीले हाम्रो आधारभूत सिपको लागि मैले अघि भने क्षमताको कमी पुरा गर्न भने, त्यसपछि सामाजिक विकास, आर्थिक सामाजिक परिवेश हाम्रो धेरै पछाडि थियौँ हामी अरू औसत विश्वभन्दा। त्यहाँ हामीलाई लगानी गर्नुपर्ने थियो, पूर्वाधारमा लगानी गर्नुपर्ने थियो, हामीले यसको लागि लिँदै गयौँ, सहायताहरू लिँदै गयौँ। र पछिल्लो समयमा चाहिँ सहायता चाहिँ तिनवटा मुख्य कुरामा भनियो अहिले पछिल्लो समयमा। यसलाई चाहिँ नि हामी अङ्ग्रेजीमा चाहिँ पिपुल ग्रोथ एन्ड रिजिलियन्स भन्छौँ। त्यो भनेको सबभन्दा पहिला नागरिक र जनताको हितको लागि, त्यसपछि आर्थिक वृद्धि समृद्धिको लागि, र रिजिलियन्स भनेको चाहिँ सस्टेनेबिलिटी, इन्भाइरोमेन्टल प्रोटेक्सन लगायत आउने पुस्ताको हितको लागि भनेर हामी यसरी छुट्याएर पनि बुझ्छौँ। अहिलेको यो पछिल्लो विकास सहायता परिचालनको ओभरअल थ्रस्ट हामी त्यसरी गइरहेछौँ। र त्यसको बिचमा चाहिँ यो कन्फ्लिक्ट फर्टिलिटी अनि साना साना राज्यहरू, स्मल आइल्यान्ड कन्ट्रिजहरू छन् जसको राजस्व उठाउने भन्ने सम्भावना नै हुँदैन, उनीहरूको त्यहाँबाट अर्को टापुमा अर्को नजिकको कन्ट्याक्ट पोइन्टमा जानै उनीहरूको ट्रान्सपोर्ट कस्ट नै यति पर्छ कि त्यो ती मुलुकहरू कसरी धान्नेका छन् जस्ता मुलुकहरू छन्, यिनीहरूको पनि राइटका कुराहरू छ। र अनि अर्को भूपरिवेष्टित मुलुकहरूको पनि लागत महँगो पर्ने हुनाले उनीहरूको पनि केही अधिकारका कुराहरू छन्।
यी विषयहरू पनि जोडिएर आछन्। सँगसँगै मैले हजुरहरूलाई यति राख्न चाहेँ। र मोडालिटी चाहिँ हामीले ग्रान्ट लिएका छौँ, प्राविधिक सहायता लिएका छौँ र को फाइनेन्सिङको रूपमा लिएका छौँ, टेक्निकल एसिस्टेन्सको रूपमा मैले अघि भनिहालेँ, र कन्सेसनल ल्यान्डिङ गरेका छौँ। र को फाइनेन्सिङमा हामी लोन कन्सेसनल नन कन्सेसनल मिसाउने अथवा ग्रान्ट र लोन मिसाउने गरेर त्यसको इफेक्टिभ रेट चाहिँ इन्ट्रेस्ट रेट घटाउने गरी पनि गरेका छौँ। र अब नयाँ चाहिँ अब ब्लेन्डेड फाइनेन्सिङ र पब्लिक प्राइभेट पार्टनरसिप लगायत इनोभेटिभ प्रोजेक्ट फाइनेन्सिङका इन्स्ट्रुमेन्टहरूमा जानुपर्छ भनेर हाम्रो नीतिले नयाँ विषयहरू पनि सुरु गरिरहेको छ। हामी पनि केही त्यस्तो परियोजनाहरू तयारी गरिरहेछौँ पछिल्लो समयमा। हाम्रो विकास सहायता नीति 2076 हामीले गत वर्ष नयाँ विकास सहायता नीति ल्यायौँ। यसले चाहिँ फन्डामेन्टली चाहिँ यही कुरा अघि मैले भनेको कुरा यसले भन्यो। खास गरी हामीलाई यो सङ्घीयतामा गएपछि र जुन समृद्धि राजनीतिक स्थिरता थियो त्यसलाई हामीले पुरै रूपमा चाहिँ नि मुलुकको आर्थिक विकास र समृद्धिमा उपयोग गर्नुपर्ने थियो त्यो स्थिरताको अवसरलाई। त्यस हुनाले हामीले परम्परागत रूपमा उपयोग गरिरहेका विकास सहायताका उपकरणहरू पर्याप्त थिएन। त्यही भएर हामीले अलिकति त्योभन्दा बाहिर व्यापारिक ऋण आयोजनाको क्वालिटी हेरेर रेट अफ रिटर्न हेरेर त्यो र अनि इनोभेटिभ फाइनेन्सिङ मैले अघि भनेका ब्लेन्डेड फाइनेन्सिङ पब्लिक प्राइभेट पार्टनरसिपको फाइनेन्सिङ लगायतका यस्तोमा जाने र गभर्मेन्टले कतिसम्म भने गभर्मेन्टले इक्विटी लिएर प्राइभेट सेक्टरसित गएर प्रोजेक्ट इम्प्लिमेन्टेसनमा मिसिन जाने सम्मका कुराहरू हामीले ल्यायौँ। र अनि हामीसँग दक्षिण दक्षिण सहायतामा त्यति धेरै गर्न सकेका थिएनौँ, दक्षिण दक्षिण उत्तर भनेर ट्रायंगुलर पनि हामीले यसपटकबाट त्रिपक्षीय सहायताको पनि अवधारणाहरू ल्यायौँ। जथिड जथिडमा हाम्रो चाहिँ एउटा आफ्नो आयोजना कार्यान्वयनका अरू प्रविधिका सिमिलारिटिजहरू थिए, एउटा खालको हाम्रो मिल्दाजुल्दा कुराहरूको साझेदारी पनि धेरै ठुलो हुन्थ्यो हामीलाई, त्यो पनि कुराहरू हामीले यसपटकबाट खोल्यौँ। र केही कुरा व्यवस्थित गर्नुपर्ने थियो, सङ्घीयतामा कसरी विकास सहायता परिचालन गर्ने भन्ने कुरा अघिल्लो नीतिमा थिएन, त्यसलाई भन्नुपर्ने थियो। र यो अन्तर्राष्ट्रिय यो आइएनजिओज लगायत टेक्निकल एसिस्टेन्सहरू र लोन लिने र अनुदान लिने विषयहरूमा पनि अलिकति छनौटपूर्ण, जे पायो त्यही लिने भन्दा पनि छनौटपूर्ण र उपलब्धिमूलक, हाम्रो प्राथमिकतासित मिल्दा, हाम्रो विकास आवश्यकतासित मिल्दाजुल्दालाई मात्रै परिचालन गर्ने भन्ने ढङ्गले यो लिएर यो नीति नयाँ नीति लिएर आयौँ र त्यो नीति अहिले कार्यान्वयनमा छ। र नेपाललाई एउटा सहजता के छ भने हामीले असंलग्न परराष्ट्र नीति अवलम्बन गरेको र हाम्रो कुनै पनि मुलुकहरूसँग त्यस्तो शत्रुता पनि नभएको र प्रत्येक अन्तर्राष्ट्रिय मेकानिजमहरूमा धेरैमा हामीले प्रतिनिधित्व गर्छौँ, त्यहाँ जाँदाखेरिमा एउटा चाहिँ नि कमनली यो चाहिँ सबैबाट एक्सेप्टेबल कन्ट्री, सबैले माया गर्ने मुलुक भएको नाताले हामीलाई केही हाम्रा चाहिँ सकारात्मक पक्षहरू छन् विकास सहायता परिचालनमा। हामी यसरी पनि गइरहेछौँ विकास सहायतामा, त्योले हामीलाई स्ट्रेन्थ नै एउटा भ्यालु एडिसनै गरेको छ। र अनि हामी एमडिजी र यो मिलेनियम डेभलपमेन्ट गोल भन्यौँ 2015, त्यसपछि अहिले हामी सस्टेनेबल डेभलपमेन्ट गोलको को विश्वव्यापी अभियानको को प्रक्रियामा समाहित भएका छौँ र त्यसबाट पनि हामीले केही विकास सहायतामा हाम्रा पहुँचहरू स्थापित भएका छन्। र अब पछिल्लो समय आएका विषय अघि यसो अघि हजुरले टच पनि गर्नुभएको थियो, त्यसमा अब ऋणको विषय अलिकति कन्ट्रोभर्सियल हुने गर्छ कहिलेकाहीँ सही ढङ्गले सूचना नपुग्दा। हामी ऋणमा अवस्था हाम्रो के हो त, हामी कस्तो ऋण लिन्छौँ भन्दाखेरिमा हाम्रो विकास सहायता नीतिले प्रस्तै के भन्छ भने हामी कन्सेसनल एकदमै धेरै रेट अफ रिटर्न नभएको आयोजनाहरू, व्यवसायको सम्भाव्यता नभएको, त्यसले चाहिँ रिभेन्यू जेनेरेसन नगर्ने भन्नाले आम्दानी नहुने, जस्तै हाइड्रो पावर जस्ता योजनाहरू बाहेक अरू धेरै सबै हामी चाहिँ सामाजिक आर्थिक पूर्वाधारहरू हामीले कन्सेसनल ग्रान्ट र सहुलियतपूर्ण ऋणबाट गर्छौँ भनेका छौँ। सहुलियतपूर्ण ऋण भनेको कति हो त भन्दाखेरिमा हामीले विश्व ब्याङ्कबाट लिइरहेको 0.75% ब्याज दर हो, एसियाली विकास ब्याङ्कबाट 1.5% ब्याज दर हो र त्यही नै लगभग त्यही हुन्छ। र यो अहिले हामीले जस्तै विश्व ब्याङ्कसँग 40 वर्षमा तिर्ने गरी 75.75% ब्याजमा ऋण लिएको भनेको कस्तो हुन्छ इफेक्टिभली भने, यदि यसलाई नेटिङ गरेर हेऱ्यौँ, अहिलेको खुद वर्तमान मूल्यमा लगेर नेट प्रेजेन्ट भ्यालुमा लगेर हेऱ्यौँ भने चाहिँ झन्डै 49% जति यसको चाहिँ ग्रान्ट इलिमेन्ट भेटिन्छ। हुन त हाम्रो ऋण लिएको भन्ने देखिन्छ तर त्यो हामीले तिर्ने चिज तिर्दा उनीहरूको चाहिँ नि खास क्रय शक्ति चाहिँ 51% मात्रै फिर्ता हुन्छ भनेको मतलब हामीले लिएका सहुलियतपूर्ण ऋणहरू पनि 49% अनुदानै छन् भनेर बुझ्दा पनि हुन्छ
अलिकति टेक्निकल क्रममा मैले भने त्यो सिधा सिधा नभए पनि विश्लेषण गरेर जाँदा त्यस्तो पनि देखिन्छ। त्यही भएर यस्तो सहुलियतपूर्ण ऋणले हामीलाई ठुलो बोझ बढाउँदैन र यसको रेट अफ रिटर्न कम भए पनि यसले दीर्घकालमा दिने जस्तै सामाजिक आर्थिक पूर्वाधारहरू जुन आधारभूत पूर्वाधारहरू छन् शिक्षा स्वास्थ्य लगायतका पूर्वाधारहरू छन् जसले अहिले भर्खरै डेलिभरी गर्दैनन् तर दीर्घकालमा गएर गर्छन् र मुलुकलाई आवश्यक हुन्छ यस्तो ठाउँमा हामी कन्सेसनल सहुलियतपूर्ण ऋणहरू परिचालन गर्ने भन्ने नीति छ। त्यो बाहेक व्यावसायिक सम्भाव्यता भएका र व्यापारिक प्रकृतिका आयोजनाहरूको लागि चाहिँ अहिले नै अलिकति महँगो ऋण लिएर आजै बनाएर आजै लाभ लिइरहने लिइहाल्ने कि 10 वर्षसम्म कुरेर चाहिँ नि यो सहुलियतपूर्ण ऋण कुरेर 10 वर्षसम्म कुर्ने र 10 वर्षसम्म यसबाट पाउने लाभ चाहिँ अवसर लागत चाहिँ गुमाएर जाने भन्ने कुरामा ट्रेड अफ गर्ने कुरा हो। त्यही भएर कुन रोज्ने त भन्दा अहिलेको नीतिले के भन्यो भने यदि देखिने गरी तपाईँलाई त्यस्तो रेट अफ रिटर्न छ व्यावसायिक सम्भाव्यता छ र तपाईँ त्यसले डेलिभरी गर्छ भने त्यस्ता पूर्वाधारहरू जस्तो कि अन्तर्राष्ट्रिय विमानस्थलहरू रेलवेजहरू हाइड्रो पावरहरू अरू महत्त्वपूर्ण अर्बान यो सहरी पूर्वाधारहरू हाइवेजहरू स्पिडवेजहरू यदि तपाईँ बनाउनु छ र त्यसले चाहिँ नि अहिले नै नतिजा दिन्छ र मुलुकलाई समृद्धिमा लान्छ आर्थिक समृद्धिमा भने त्यस्तोमा कुरेर नबस र यसलाई चाहिँ नि यसको व्यावसायिक सम्भाव्यता रेट अफ रिटर्नको विश्लेषण गरेर मिल्दोजुल्दो लागतलाई अप्टिमाइज गर्ने भन्छौँ हामी त्यो चाहिँ त्यसलाई हामी ब्लेन्डिङ गर्छौँ अथवा कुनै एउटा चाहिँ नि इन्स्ट्रुमेन्ट्सहरू प्रयोग गरेर त्यसलाई एउटा तल एउटा लेभलमा झारेर अनि मा त्यसलाई चाहिँ फाइदाजनक नै हुन्छ। सबै आयोजनाहरू हामीले सम्झौता गरेको दिन के हुन्छ भने त्यसले लाभ बढी नै दिने भएपछि मात्रै हामी सम्झौता गर्छौँ त्यो हामीलाई क्यापिङ छ। त्यो चाहिँ हामीले जहिले पनि प्रष्ट पार्नुपर्छ क्याबिनेट प्रस्ताव लानुभन्दा अगाडि अरू सबै प्रक्रियामा हामीले यो कुरामा पर्सनली हामी एकदमै महत्त्व घनीभूत रूपमा संलग्न हुन्छौँ त्यो विश्लेषण गर्दा। त्यसो भएर मुलुकले यत्तिकै कसैले भन्दैमा ऋण पनि लिँदैन हामी हाम्रा आयोजनाहरूको विश्लेषण गर्छौँ त्यसका लागत लाभहरू त्यसको आवश्यकताहरू प्राथमिकताहरू विश्लेषण गरेर मात्रै ऋण लिया हुन्छ। र तथ्याङ्कमा जाँदाखेरिमा कस्तो छ भने अहिले सर यो ऊ भयो जस्तो छ म्युट भयो सर म्युट भयो अनम्युट गर्नु पर्यो सर। हजुर हजुर मैले भयो भयो मेरो अनम्युट भयो भयो र तथ्याङ्कमा सुन्ने अघि नैदेखि सुनिएको थिएन एकैछिन भयो दुई तिन मिनट एकैछिन त मैले रोकेकै हो। अनि अब तथ्याङ्कहरू कस्तो छ भने अहिले हाम्रो त्यो अघि भन्नुभएको दाजुले भन्नुभएको के हो भने जन्मदै 3000 ऋण भन्ने जुन तथ्याङ्क छ त्यस्तो चाहिँ अन्तर्राष्ट्रिय रूपमा त्यस्तो तथ्याङ्कहरू प्रयोग हुँदैन। यो पर क्यापिटा डेट भन्ने कुरा यो कसले कहाँबाट आएर कसरी हुन्छ यो हुनलाई अङ्क त जनसङ्ख्याले भाग गरेपछि त्यो त आउँछ कि तर त्यो के हो त्यसको के चाहिँ नि सार्थक महत्त्व छ भन्ने कुरा चाहिँ नि मैले बुझाएको छैन। मैले बुझेको चाहिँ कुरा के हो भने दुईवटा तिनवटा कुराबाट हामी डेट हेर्छौँ ग्लोबली कसरी हेरिन्छ भने यो कुलका राष्ट्र उत्पादनको तुलनामा कति छ भन्दा हाम्रो चाहिँ योभन्दा अघिल्लो वर्षसम्म झन्डै 30% हाराहारी थियो। यो वर्ष कोभिड आएको कारणले हामीले केही क्विकली चाहिँ नि 2-4 बजेट सहायताहरू परिचालन गऱ्यौँ र अलिकति बढेर गयो त्यसको डिस्पर्समेन्ट बढेर गयो र छिटो डिस्पर्समेन्ट लिएको कारणले 35-36% हामी यो वर्षको गएको असार मसान्तमा पुग्यौँ। यो भनेको एकदमै कम्फर्टेबल एकदमै सुविधाजनक स्तरमा हामी छौँ एउटा। अर्को चाहिँ नि हामीले वार्षिक रूपमा जुन डेट सर्भिसिङ गरिरहेको हुन्छौँ भनेको मतलब सामब्याज तिरिरहेको हुन्छौँ त्यो कति छ कति तिर्दैछौँ भन्दा अघिल्लो आर्थिक वर्षमा हामी 83 अर्ब तिर्दै थियौँ त्योभन्दा अगाडि 75 अर्ब तिरेका थियौँ आउने अर्ब पनि हामी यो झन्झै राजस्वको 10% हाराहारीमा घुमिरहेछ राजस्व असुलीको 10% हाराहारीमा हामीलाई ऋणको सामग्री तिर्न पुगिरहेछ। दोस्रो चाहिँ यो पनि एउटा सुरक्षित अवस्थामा छौँ हामी। तेस्रो हामीले ग्लोबल इन्डिकेटर तेस्रो के हो भने तपाईँको एक्सपोर्टबाट ल्याएको विदेशी मुद्रामध्ये तपाईँ वैदेशिक ऋण तिर्न तपाईँ कति प्रयोग गर्दै हुनुहुन्छ त भन्ने अर्को हेरिन्छ तथ्याङ्क छ। त्यसमा हेर्दा पनि हामी कम्फर्टेबलै छौँ पछिल्लो समयदेखि हामी 4-5 वर्षदेखि नै तथ्याङ्क हेऱ्यौँ भने हामी 30-25% हाराहारीमा छौँ एक्सपोर्टबाट आएको हाम्रो चाहिँ नि फरेन एक्सचेन्ज किनभने दिगो त्यही हो भन्ने बुझाइ छ रेमिटेन्सेस आउँछ हाम्रो एकदमै ठुलो अङ्क आउँछ त्यो चाहिँ हामीलाई हाम्रो एडेड एडभान्टेज भयो तर यसलाई हेर्दा चाहिँ नि एक्सपोर्ट नै चाहिँ सबैभन्दा डिपेन्डेबल विदेशी मुद्राको माध्यम भएको कारणले एक्सपोर्टको कति रहेछ त भन्दा हामी 30% हाराहारीको सिलिङमा पहिलेदेखि छौँ त्यो बढाएको छैन। भनेपछि अहिले
को हाम्रो ऋण व्यवस्थापन चाहिँ एकदमै उत्कृष्ट छ भनेर भन्दा के फरक पर्दैन? जुन कुरा आइएमएफ र एडिबी वर्ल्ड ब्याङ्क एडिबीले पनि भनिसकेको कुरा हो, मैले आफैले यो प्रक्रियामा संलग्न भएको कारणले मैले एक्जरेट गर्नु पनि पर्ने पनि कुनै कुरा छैन। यो तथ्याङ्कहरूले हामी सुरक्षित अवस्थामा भएको, हाम्रो ऋण व्यवस्थापन चाहिँ नि विश्व समकक्षी भएको र हामी सबै जुनसुकै दाताको जुनसुकै चाहिँ नि पर्फेक्ट चाहिँ नि डेट म्यानेजमेन्टका इन्डिकेटरहरूमा पनि हामी इलिजिबल सहजै इलिजिबल भएको र सबैभन्दा हामी चर्को स्वरले बोल्न सक्ने बाहिर पनि यही विषयमा कि हामी कहिले डिफल्टर भएका छैनौँ, हामी यो ढङ्गले हाम्रा सुरक्षित र सन्तोषजनक हाम्रा सूचकाङ्कहरू छन्, यसमा कुनै चाप छैन भनेर हामी यसरी वाइजली चाहिँ एकदमै विवेकसम्मत ढङ्गले हामी ऋणको व्यवस्थापन गरेका छौँ भन्न सक्ने अवस्थामा छौँ। मैले हजुरहरूलाई यो जेनेरेसनको हजुरहरू जस्तो मान्छेहरूलाई चाहिँ नि यो कुराको मैले हामी हजुरहरूभन्दा पछिल्लो जेनेरेसनको मान्छेले हामी ठिक गर्दैछौँ भनेर विश्वास दिलाउन पनि चाहन्छु। र अब हामी मैले अघि थोरै भने हाम्रो चाहिँ नि अहिले हाम्रो खास अवस्था चाहिँ कस्तो भयो भने अहिले स्रोतको समस्या हो कि कार्यान्वयनको हो भन्ने प्रश्न पनि आउँछ, किनभने मैले त्यही तथ्याङ्कमा हजुरहरूलाई जोड्दै थिएँ, एब्जर्प्सन भन्छौँ हामी ऋणको उपयोग क्षमता अलिकति हाम्रो कमजोर भएको छ, हामी बजेटमा राखेको अङ्कको हिसाबमा धेरै कम मात्रै खर्च गर्ने र परिचालन गर्न सक्षमता भएका छौँ। यसका धेरै कारणहरू छन्, प्रमुख कारण चाहिँ हामीले जुन अघि मैले भने हजुरहरूलाई निवेदन गरेँ, हामी आयोजना लिने बेलामा सम्झौता गर्ने बेलामा जुन खालको अनुमान गरेर पूर्वानुमान गरेर एजम्सन्सहरू गरेर हामी सहायता परिचालन गर्छौँ त्यसमा पछि परिवर्तन आउँछ, या त संस्थागत रूपमा त्यो परिवर्तन आ हुन्छ, या तपाईँको कार्यान्वयन गर्ने ठाउँमा विवादहरू आउँछ, अथवा खरिद प्रक्रिया विवादमा पर्छ, अथवा जग्गाको प्रक्रिया विवादमा पर्छ, अथवा वातावरणीय प्रभाव वन क्षेत्र अथवा लोकल कम्युनिटीको अब्स्ट्रक्सन अथवा अरू खरिद प्रक्रियामा चाहिँ अलि अपार अलिकति चाहिँ त्यहाँ बिचमा अलिकति विवाद आउने अथवा आयोजना व्यवस्थापन अलिकति अस्थिरता आउने र त्यसले समयमा काम गर्न नसक्ने, निर्माण सामग्रीहरू नपाइने, ठेकेदारको चाहिँ नि को क्षमताको कमी भएको कारणले ऊ कहिले काहीँ इन्सल्भेन्ट ब्याङ्करप्ट पनि हुने, कहिले ऊ चाहिँ राम्रोसँग मोबिलाइज नहुने, उसले इक्विपमेन्टहरू नल्याउने, उसले आफ्नो वर्क सेड्युलहरू चाहिँ परिपालना नगर्ने, यस्तो यस्तो धेरै कुराहरूको कारणले चाहिँ नि नभएका हुन्, नत्र भने हामीले बजेटमा राखेको सबै स्रोत आउने पैसा नै हामी राखेका हुन्छौँ। त्यो बजेटमा चाहिँ नि कहिलेकाहीँ यो पनि एउटा कुरा हजुरहरूलाई मैले निवेदन गर्नुपर्छ, बजेटमा कहिल्यै पनि समझदारी नभएको नआउने रकम चाहिँ यस्तो क्रेडिबल बजेट जस्तो यस्तो विश्वसनीय दस्तावेजमा चाहिँ राखिँदैन। बहुतै पटक क्वालिफाई गरेर एसेसमेन्ट गरेर हामीले सही गरेर यो सबै आउँछ भनेर हामीले कमिटमेन्ट गर्नुपर्छ यहाँ, त्यसो भएर त्यस्तो मात्रै कुराहरू राखिन्छ जुन उपयोग गर्न सक्यो भने परिचालन हुने नै पैसाहरू राखिएको हुन्छ। तर यो एउटा लामो समयदेखि समाधान गर्न नसकिएको, केही सुधार भएको हुँदै गएको तर हामीले खोजे जस्तो सुधार हुन नसकेको एरिया हो उपयोग क्षमता। र हाम्रो अर्थतन्त्रमा हामीलाई रिसोर्सेसको आवश्यकता छ, विकासको आवश्यकता पनि छ, प्रतिफल दर पनि छ, त्यस हुनाले हामीलाई थप लगानी गर्न सकिने ठाउँ पनि छ, अलिकति हामीसँग डेटको स्पेस फिस्कल स्पेस भन्छौँ हामी ऋण लिने अलिकति स्पेस पनि छ, तर त्यो भनेको मतलब गुणस्तरीय आयोजनाहरूको लागि ऋण लिने स्पेस केही अझ हामीसँग बाँकी नै छ, हामी यसलाई राम्रैसँग गर्न सक्छौँ भन्ने लाग्छ। र अब अनुदान नै लिन नलिएर ऋण धेरै भयो भन्ने पनि कुरा आउँछ, अनुदान भनेको हाम्रो मात्रै छनौटमा भर पर्ने कुरा होइन, अब हाम्रो पर क्यापिटा जिडिपी पर क्यापिटा चाहिँ बढेर $1,000 भन्दा माथि गयो, विश्व ब्याङ्कको आफ्नै वर्गीकरणमा पनि यसपटक हामी लोअर मिडियममा गएका छौँ, त्यो भनेको मतलब हामी युएनको रेटिङको हामी मिडल इन्कममा गएको होइन, तर विश्व ब्याङ्कको आफ्नो मुलुकहरूको सदस्य मुलुकहरूको रेटिङमा हामीले अलिकति प्रगति पनि गरेका छौँ यो वर्ष, त्यसले हामीलाई कुनै हामीले पाउने सुविधामा केही असर नपर्ने हाम्रो मुलुकको अलिकति साख बढेको अवस्था हो। त्यो भए हुनाले अब हामी जुन ढङ्गले हाम्रो यो कुल घरस्थ उत्पादनको वृद्धि दर हामीले जुन मेन्टेन गरेका छौँ पछिल्लो 3 वर्षदेखि राम्रो दरमा गएका थियौँ, यो कोभिडले यसपटक अलिकति तल झऱ्यौँ र हामी छिटै रिकभरी गर्छौँ रिभाइभल गर्छौँ भनेर एउटा अलिकति महत्त्वाकाङ्क्षी र न्यू नर्मल भनौँ न अहिले भन्दा एउटा त्यो टर्मिनोलोजी प्रयोग गर्छौँ हामी, त्यो लक्ष्य हामी राखेर गएका छौँ र यो चाहिँ छिटै नर्मल भएर जाँदा हाम्रो अर्थतन्त्र माथि छिटै उठ्ने गरी पोटेन्सियल राखेर नै अनुमान गरिएको वास्तविकतामा रहेको लक्ष्यमा नै हामी जाँदैछौँ र त्यो पनि राम्रो लक्ष्य छ। यसले गर्दा हामीलाई भोलि यसरी विकास सहायताहरू लिएर आएर परिचालन गर्दा यी लक्ष्यहरू पुरा हासिल गर्न सहयोग हुन्छ।
र दाताहरुको केही चासोहरु थियो हामीसँग उहाँहरुले पटक पटक मैले अघि भनेका विषयहरु भन्नुहुन्थ्यो तर नीतिगत कुराहरुमा अब दाताहरुको हामीसँग कुनै गुनासो छैन परफेक्टली हामीसँग अहिले दाताहरुसँग एउटा एक खालको एउटा अत्यन्त गहिरो एउटा चाहिँ अन्तर्सम्बन्ध स्थापित छ र नेपाल सरकारले लिएको नीति यसले यसका प्रणालीहरु र संस्थागत व्यवस्थाहरुकोमा कुनै पनि गुनासो छैन कार्यान्वयनको कुरामा मात्रै हो र यही कारणले हाम्रो नीति र हाम्रो प्रणाली राष्ट्रिय प्रणाली बलियो भएको हामीसँग कुनै वित्तीय जोखिमहरू नभएको कारणले अहिले हामीले एकदमै महत्त्वपूर्ण अङ्क चाहिँमा हामीले बजेट सहायता परिचालन गर्न सक्षम भएका छौँ गएको वर्ष मात्रै हामीले ऐतिहासिक रूपमा 89 अर्ब एकै वर्षमा बजेटरी सहायता भनेको त्यो कुनै पनि आयोजनासित जोडिएको हुँदैन मुलुकलाई विश्वास गरेर मुलुकको प्रणालीलाई विश्वास गरेर मुलुकको सरकारले जहाँ पनि विनियोजन गर्न सक्ने गरी दिएको बजेट सहायता नै कोही प्रतिबद्धता नै 89-90 अर्ब चाहिँ एकै आर्थिक वर्षमा यो भनेको यो अत्यन्तै अकल्पनीय चाहिँ यो चाहिँ यो योभन्दा अगाडि विश्वासै गर्न नसकिने अवस्था हो त्यो अवस्थामा पुग्नु भनेको मुलुकका प्रणालीहरू अत्यन्त विश्वसनीय छन् नीतिहरू एकदमै विश्वसनीय छन् अन्तर्राष्ट्रिय समकक्षी छन् र यहाँ कुनै वित्तीय जोखिम छैन भन्ने कुरामा अब दात्री निकायहरू पुरै विश्वस्त भएको हो हाम्रो जुन यो सार्वजनिक वित्तीय व्यवस्थापनमा हामीले गरेका सुधारहरू र हाम्रा चाहिँ आन्तरिक नियन्त्रण प्रणालीहरू हाम्रा चाहिँ नि लेखा परीक्षणका विधिहरू प्रतिवेदनका विधिहरू जुन हामीले लिएका अवलम्बन गरेका मापदण्डहरू यी सबै विश्व समकक्षी हुँदै गएको र यहाँनिर अब एउटा चाहिँ सहज रूपमा चाहिँ वित्तीय जोखिमहरू ट्रेस गर्न सकिने भएको कारणले यसरी सम्भव भएको छ र मैले अघि भनिहालेँ हामीले अब यो एड एउटा दुई तिनवटा कुराको एउटा अलिकति ऊ पनि छ दुविधा कसरी कुन चिज पहिला आयो कुनै मुलुकको कसरी कुन चिज पहिला आयो त भन्दा सुरुमा हाम्रो एउटा विश्वास कसरी सिर्जना हुँदै जान्छ भने सुरुमा एउटा मुलुक र अर्को मुलुकको बिचमा मुभमेन्टहरू मान्छेको आवत जावत सुरु हुन्छ त्यसपछि चाहिँ नि कूटनैतिक सम्बन्ध अथवा व्यापार केही सानोतिनो व्यापार हुन्छ अनि कूटनीतिक सम्बन्ध हुन्छ ती दुई देशको बिचमा अनि त्यसपछि चाहिँ नि एड आउँछ अनि एडको चाहिँ नि कुरा सुरु हुन्छ र फाइनली इन्भेस्टमेन्ट आउनको लागि चाहिँ नि अत्यन्त चाहिँ नि गहिरो विश्वास र चाहिँ नि त्यहाँनिर चाहिँ व्यावसायिक सम्भाव्यता आवश्यक पर्छ त्यही भएर लगानी भन्ने मात्रै भन्ने हाम्रो मात्रै छनौटमा हुने कुरा होइन लगानीलाई मैले अलिकति थोरै टच गर्न प्रयत्न गर्छु अहिले यसमा चाहिँ केही विषयहरू हुन्छ उहाँहरू खास गरी लगानी भन्ने बित्तिकै त्यो चाहिँ नाफा व्यावसायिक सम्भाव्यता नाफा सुरक्षा नीतिगत व्यवस्था संस्थागत प्रबन्ध प्रक्रियागत सहजता यस्ता धेरै कुराबाट चाहिँ नि नाफा चाहिँ हेरिन्छ त्यो कुरा त्यतिकै सहजै रूपमा आउनुहोस् भन्दैमा आउने पनि होइन नाफा लगानी हाम्रो पछिल्लो समय लगानीमा चासो बढ्दै गएको पछिल्लो लगानी सम्मेलनमा जुन संलग्नता भयो र जुन खालको चाख देखाइयो र त्यसपछि प्लेजिङ भन्छौँ हामी प्रतिबद्धता जुन देखियो त्यो एकदमै कन्भिन्सिङ थियो एकदमै इन्करेजिङ थियो तर अब त्यसलाई हामी ट्रान्सलेट गर्ने रियल प्लेज उसलाई डिस्पर्समेन्टमा त्यसलाई चाहिँ नि रियलाइज गर्नको लागि चाहिँ हामीले तिनीहरूलाई फलोअप गर्नेदेखि लिएर अरू आयोजना विकासमा सपोर्ट गर्ने कुराहरू रहन्थ्यो यही बिचमा फेरि कोभिडको कारणले अलिकति सिनारियोहरू फेरिएर गएको छ तर पनि अहिले पनि हामीसँग ठिकै ढङ्गको संलग्नता एउटा चाख र इन्गेजमेन्ट देखिएको छ लगानीकर्ताहरूको त्यसले अल्टिमेटली त्यही त्यस्तै त्यस्तै खालको नतिजा निकाल्छ राज्यले आफूले ऋण लिएर गर्नुपर्ने काम एउटा यदि हामी यसको चाहिँ नि व्यावसायिक रूपमा चाहिँ नि उत्कृष्ट आयोजना डिजाइन गर्न सक्यौँ भने त्यही काम वैदेशिक लगानीमा हुन्छ र त्यो चिज मोनिटाइज गर्न सकिन्छ कुनै एउटा सडक बनाएर राज्यले पब्लिक गुडको रूपमा त्यतिकै चलाउनु र त्यो सडकलाई व्यावसायिक सम्भाव्यताको आधारमा त्यसलाई मोनिटाइज गरेर त्यसलाई पब्लिक प्राइभेट पार्टनरसिपमा एउटा लगानी आयोजना अन्तर्गत गर्नुमा चाहिँ नि राज्यको दायले दिन खोजेको सेवा पाउने नै हुन्छ तर राज्यलाई बढेन बिना लगानीबाट पनि गर्न सकिने हुन्छ त्यही भएर अहिले चाहिँ प्रोजेक्ट डेभलपमेन्ट हाम्रो केसमा चाहिँ नि यस्तो खालको चाहिँ नि भायबल ब्याङ्केबल प्रोजेक्ट्सहरू बनाएर कसरी जाने भन्ने हाम्रो चुनौती अहिले त्यसमा छ नत्र भने हामीसँग लगानीकर्ताहरूको चाख संलग्नताको कुनै समस्या होइन र हाम्रा फेरि र हाम्रो म्यानुफ्याक्चरिङ सेक्टरमा अलिकति हाम्रो पोटेन्सियल भएको टुरिज्म भन्थ्यौँ हाइड्रो पावर भन्थ्यौँ त्योभन्दा बाहिर कृषि एग्रो बिजनेसमादेखि लिएर अरू चाहिने फाइनेन्सियल सर्भिसेसहरूमा प्लस यही चाहिँ सहरी पूर्वाधारहरूमा अरू ट्रान्सपोर्टका अरू अरू मिन्सहरूमा अरू अरू सेक्टरमा इभन क्लिन इनर्जी यो अल्टरनेटिभ इनर्जीमा
लगायत अरु विभिन्न क्षेत्रहरुमा हामीले लिएर जान सक्छौ आईटी मै पनि लान सक्छौ यसमा हामीले खाली आयोजना कसरी डेभलप गर्छौ र हाम्रा पोलिसीहरुलाई नीति प्रक्रिया र संस्थागत प्रबन्धहरु कम झन्झटिलो र सुरक्षित कसरी बनाउन सक्छौ खासगरी विदेशी लगानीले चाख राख्ने भनेको चाहिँ इन्टेलेक्चुअल प्रोपर्टी राइट्सहरु ट्याक्स पोलिसीजहरु र चाहिँ एउटा चाहिँ नि कानुन नियमहरु अन्तर्राष्ट्रिय असल अभ्यास अनुरूपको छ कि छैन र नाफा गरेको चीज रिपोर्टेड गरेर लिएर जान फिर्ता लिएर जानलाई विदेशी मुद्राको प्रबन्धदेखि लिएर त्यो कति झन्झटिलो छ लेबर रिलेसन्सहरू कस्तो छ यस्तो कुराहरू र गभर्मेन्टले खास गरी ओपन मार्केट अपरेसनमा खुला बजारमा गभर्मेन्टको चाहिँ नि इन्टरभेन्सन छ कि छैन प्राइस मूल्य निर्धारणहरू कति फेयर र चाहिँ मार्केटमा चाहिँ आधारित छ यस्तो यस्तो कुराहरू हेर्ने कुरा हुन्छ जुनमा हामी एकदम पर्फेक्टली हामीले राम्रै नीतिहरू अवलम्बन गर्दै गएका छौँ समकक्षी नै छन् हाम्रा नीतिहरू र फाइनली चाहिँ नि मैले हजुरहरूलाई के राख्न चाहन्छु भने अब हाम्रो अहिलेको पोस्ट कोभिड सिनारियोमा चाहिँ नि अब कता गयौँ त हामी भन्दाखेरिमा हामी एकदमै राम्रो गर्दै गइरहेको अर्थतन्त्र पनि ठिक ढङ्गले माथि गइरहेको सहायता परिचालन पनि भइरहेको विकासको गति पनि तीव्र हुँदै गएको जनताको एउटा इन्भल्भमेन्ट र यो फेडरलिजमलाई पनि हामीले यही बिचमा विकासको दरलाई तीव्रतर बनाउने ढङ्गले प्रयोग गर्नलाई अगाडि बढिरहेको सबै विधि विधानहरू संस्थाहरू प्रक्रियाहरू सबै हामीले बनाउँदै गइरहेको र एउटा खास चाहिँ नतिजा देखिने बेलामा चाहिँ नि कोभिड बिचमा आएको छ र यसलाई धेरै मुलुकहरूले यसलाई अवसरको रूपमा पनि ट्रान्सलेट गर्न सकिन्छ भन्ने ढङ्गको बुझाइ छ र खास गरी कोभिड पछि दुई तिनवटा कुरा त यसले सिका एउटा के सिकायो भने हामी आफ्नो मुलुकको होम ग्रोन एप्रोच आफ्नो कस्टमाइज एप्रोचहरू लोकल सल्युसन्सहरू नै उपयोगी हुँदो रहेछ भन्ने एउटा देखायो अनि कम्युनिटी बेस्ड हाम्रा चाहिँ नि विधि विधानहरू विकास त्यो नै बलियो हुँदो रहेछ सस्टेनेबल ग्रिन क्लिन यस्ता कुराहरू महत्त्वपूर्ण हुँदो रहेछ कृषिको चाहिँ महत्त्व रहेछ आन्तरिक रोजगारी आन्तरिक उत्पादन क्षमता आन्तरिक अर्थतन्त्र यसको चाहिँ नि महत्त्व देखाएको छ यसले यसलाई हामी अगाडि यसरी लिएर जान सक्छौँ यसले दिएको अपर्च्युनिटिजहरू लिएर जान सक्छौँ र पोस्ट कोभिडको लागि हामीले एक खालको विकास सहायताहरूको एउटा नीतिगत रूपमा पनि केही सिफ्टहरू आएको छ त्यसको पनि हामी प्रणालीमा प्रक्रियामा सहभागी भइरहेछौँ मलाई लाग्छ लगानी तथा विकास सहायता दुवै दृष्टिकोणले यो कोभिड पछि पनि हामीलाई त्यस्तो ठुलो चुनौती पर्दैन हामी त्यसमा समायोजित भएर नयाँ प्रबन्ध नयाँ विश्व व्यवस्था चाहिँ नयाँ ओल्ड अर्डरमा चाहिँ नि हामी अगाडि समाहित भएर जान सक्छौँ र हामी हाम्रा तुलनात्मक लाभका प्रतिस्पर्धात्मक लाभका क्षेत्रहरूलाई चाहिँ नि अगाडि लिएर जान सक्छौँ भन्ने मैले देख्छु र त्यो कुनै बनावटी रूपमा अफिसियल भाषाभन्दा पनि हजुरहरूसँग मैले जे यथार्थ देखेको त्यही भनेको हो हाम्रो कार्यान्वयन क्षमताहरू संस्थागत स्थिरता नीतिगत स्थिरता यी चिजहरू महत्त्वपूर्ण छन् एउटा चाहिँ विकासमा चाहिँ सबैले सहयोग गर्ने वातावरण कम्युनिटीदेखि लिएर एउटा योजना आयो भने अब यसबाट मैले के लिन सक्छु कसरी अवरोध गरेर बार्गेनिङ गरौँ भन्ने धारणाभन्दा बाहिर आएर यो मुलुकको विकास हो अर्को जेनेरेसनको लागि यो चाहिँ पब्लिक गुड हो यसले चाहिँ यसको मल्टिप्लायर इफेक्ट हुन्छ यसले भोलि चाहिँ अर्थतन्त्रको विकास गर्छ हाम्रो समृद्धि ल्याउँछ भन्ने खालको बुझाइ यो खालको आवश्यकता छ त्यो बनाउन सकियो भने चाहिँ राम्रै देखिन्छ कोभिड पछि पनि आत्तिनुपर्ने बिग्री जाने कुराहरू छैन हाम्रो अर्थतन्त्र हाम्रो सबै सूचकहरू चाहिँ एकदमै कन्ट्रोलभित्र र सुरक्षित तहमा रहेका छन् सबै म्याक्रो इन्डिकेटर्सहरू मसँग पछिल्लो 10 वर्षका समग्र अर्थतन्त्रका सबै सूचकहरू छन् मैले अहिले यहाँ चाहिँ यो विषय पनि परेन ती सबै सूचकहरूको समग्रतामा के हो भने हामीले चाहिँ समायोजन र नीतिहरूलाई समायोजन गर्दै जाने कोर्स करेक्सन त गर्दै जानुपर्छ तर बिग्रिने अवस्थामा चाहिँ हामी पुगेका छैनौँ मैले यति भन्दै अब हजुरहरूसँग केही छन् भने चाहिँ नि म सुन्न चाहन्छु मैले आफ्नो भनाइ अहिले यहीँ लगेर रोकेँ हस् प्रभा मैडम बोल्नु पहिला अनि भक्तजी
मेरो पालो सबैभन्दा सुरुमा मेरो पालो आयो ल नमस्कार नमस्कार श्री कृष्ण नेपालज्यू नमस्कार है सबै मैले नमस्कार मेरो एउटा मेरो अब हिजो यहाँले प्रस्तुत गर्नुभएको कुराहरू जुन छ नि अब यो हाम्रो चाहिँ विकासको उसमा चाहिँ व्यवस्थापन पनि राम्रो छ हाम्रो लेखा परीक्षण वित्तीय उस हामीले बाहिरलाई चाहिँ हामीले बेचेको एकदम विश्वासयोग्य वातावरण बनाएका छौँ धेरै राम्रो आजको चाहिँ कुराहरू हजुरको चाहिँ धेरै एकदमै सकारात्मक हामीहरू एकदम भाइबल चाहिँ ऊ छौँ भने जस्तो भयो हिजो चाहिँ धेरै ठाउँमा हामीलाई चाहिने ठुला ठुला सहयोगहरूमा हामीले चाहिँ अरूसँग ठिक किसिमको अप्रोच सजिलोसँग पुर्याउन सकेनौँ त्यसबाट हाम्रा धेरै कुरा गुमेका छन् भन्नुहुन्छ हिजो लीलामणि पोखरेलज्यूले होइन तपाईँहरू दुवै ब्युरोक्राट्सहरू एउटा चाहिँ भर्खर निस्कनु भएको एउटा भर्खर त्यहीँ गर्नु भएको गर्दा गर्दै भएर तपाईँको सकारात्मक कुरो हो कि अब यो कुरो चाहिँ अलिकति मलाई कस्तो लाग्यो हो कि होइन यो एउटा कुरो अनि यो चाहिँ पोस्ट कोभिडका कुराहरू विभिन्न किसिमका यी अप्रोचहरू छन् नि होम ग्राउन्ड अप्रोचहरू कम्युनिटी बेस्ड अनि कुराहरू चाहिँ यो चाहिँ मलाई एकदमै मन पर्यो यसमा चाहिँ फेरि हामी यसमा अलिक अरू हामी विकासको कुराहरू सबै त्यति धेरै के अरे लगानी लिनको लागि अथवा चाहिँ सहयोग लिनको लागि हामी त्यति धेरै ऊ छौँ भनेदेखि अब एमसिसी जस्तोहरू छुनी लिने कुराहरूमा यहाँको धारणा के छ होइन यो पनि अलिक बुझ्नु चाहिँ यति होला मेरो अरू ल श्री कृष्ण ल अरू पनि क्वेसन एक दुईवटा लिने दाइ अरू क्वेसनहरू पनि लिएर अनि जवाफ लिने हो कि हजुर हुन्छ त्यसो गरौँ होला त्यसो गर्दा टाइम सेभ हुन्छ यहाँ यो समसामयिक रूपमा अहिले असाध्यै चर्चा भएको हिजो लीलामणिजीले पनि चर्चा गर्नुभएको कुरा चाहिँ यो प्रधानमन्त्री रोजगार कार्यक्रम जस्ता यो राजनीतिक बहावमा सिर्जना गरिएका कार्यक्रमहरूमा पनि ऋण लिन थालियो भन्ने एउटा चाहिँ मिडियाहरूले पनि अहिले लेखिराखेको र उहाँले पनि हिजो भन्नुभएको थियो यसबारेमा सरकारको सोच के छ वास्तविकता के हो त्यो एउटा कुरा दोस्रो मेरो प्रश्न चाहिँ यो ऋण सहायता लिने तर समयमा प्रोजेक्ट कम्प्लिट नहुने चाहिँ यो खास गरिकन सहायता भएका योजनाहरू चाहिँ असाध्यै यो चाहिँ गाडी किन्ने अनिखेर विदेश भ्रमण गर्ने म्यानेजमेन्ट एक्सपेन्डिचरमा असाध्यै धेरै खर्च गर्ने तर फिल्डमा काम चाहिँ फिटिक्कै नगर्ने कर्मचारीहरूको यो चरित्र देखिन्छ प्रोजेक्टको कर्मचारीहरू प्रोजेक्टमा जाने भनिसकेपछि तर मार्न जाने भन्ने खालको चाहिँ यो सरकारी संरचनाको यो मैले कन्सल्टेन्सी गर्दाखेरि पनि धेरैवटा मन्त्रालयहरू छ त्यो एउटा डरलाग्दो अवस्था रहेछ यसमा यहाँको के भनाइ छ र वार्षिक रूपमा यो बजेटरी खर्च चाहिँ वास्तवमा सरकारी मेसिनरी ध्वस्तै भएको हो कि भन्ने जस्तो अवस्था यो विगत दुई तिन वर्ष चार वर्षदेखि हेऱ्यौँ भने असाध्यै निराशाजनक अवस्था छ र यो 60-70% विगतमा हुन्थ्यो अब त्योभन्दा बढी त खर्च गएको जस्तो लाग्दैन विकास खर्चहरू पहिले चाहिँ 25-40% झरेको अवस्था देखिन्छ त्यसमा पनि त्यो स्टाफ भ्रमण भत्ता लगायतका कुराहरू पनि प्रोजेक्टमा हालेर त्यो चाहिँ खर्च धेरै भएको देखाउने गरेको पनि बुझिन्छ यो वास्तवमा अर्थ मन्त्रालयले यसमा कसरी हेरेको छ अर्को एउटा मेरो लास्ट प्रश्न चाहिँ यो ठुला प्रोजेक्टहरू खास गरिकन चिनसँगको यो बिआरआईको सही पछि प्रोजेक्टहरू प्रस्तुतै गर्न नसकेको नेपालले प्राथमिकतै नछुट्याएको र यो हामीले गरेर मात्र के हुन्छ र भनेर राजदूतले नै सार्वजनिक रूपमा अन्तर्वार्तामा भनेको अवस्था छ यो वास्तवमा यो प्रोजेक्ट किन पेस नगरिया हो यसमा चाहिँ अर्थ मन्त्रालयले गर्ने हो कि सम्बन्धित मन्त्रालयले गर्ने हो कि यो अवस्था के हो हिजो लीलामणिजीले पनि भन्नुभयो यहाँहरूले भिडियो पनि हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यो वेबसाइटमा त्यहाँ चाहिँ हामीले राखेको छौँ उहाँले के भन्नुभयो भने हाम्रो दृष्टिकोणमै स्पष्टता छैन प्रोजेक्टै हामीले कन्क्रिट ढङ्गले पेस गरेका छैन त कसरी रियल आउँछ यो त राजनीतिक नारामा मात्रै छ अफिस पनि खडा गरिया छैन भन्ने खालको कुरा छ मेरो यो 3-4 प्रश्न रहे यहाँको चाहिँ म यसको रेस्पोन्स सुन्न चाहन्छु रामेश्वरजीको पनि एउटा प्रश्न छ म त्यो प्रश्न पढ्छु दाइलाई अलिक गाह्रो होला प्रोजेक्ट फाइनलाइजेसन हेज नट बिन डन आफ्टर फाइनलाइजेसन अफ फरेन डेप्ट इज इट आवर प्र्याक्टिस भनेर रामेश्वर सरले सोध्नु भएको छ
त्यो पनि मैले यहाँलाई पढेर सुनाए। मेलम्ची जस्तो ऋण लिएर बनाएको प्रोजेक्ट त टाइममा हुँदैन भने हामीले यो सबै राम्रो छ भनेर के आश गर्ने भनेर राजेश्वर देवकोटाजीले भन्नुभएको छ। यो कसरी म्यानेज हुन्छ वैदेशिक सहायताबाट अचम्म लागेको छ भनेर उहाँले यो प्रश्न सोध्नु भएको छ। दुईटा प्रश्न यहाँ आएको रहेछ। हजुर, अब यो यति प्रश्नहरूको रेस्पोन्स गरौँ, त्यसपछि फेरि अरू प्रश्नहरू लिउँला। नेपाल सर, उहाँको चाहिँ के भयो सर, सरकै प्रश्नमा मेरो पनि अलिकति पुच्छर जोडौँ सर। हजुर जोडौँ जोडौँ, हुन्छ हुन्छ सर, हुन्छ बोलिहाल्नु। सरले भन्नुभयो जस्तै गरेर चाहिँ अब यो परियोजनाहरू समयमा समापन्न हुने भन्ने कुराको लाइनमा नै हो। मैले एकचोटि यो पूर्वाञ्चल विकास क्षेत्रमा तिनजना स्तरको सचिवज्यूहरू भेला हुँदाखेरि उहाँहरूले चाहिँ एउटा विकास आयोजनासँग सम्बन्धित आयोजकहरूसँगको अन्तर्क्रियामा एकजना सचिवज्यूले सोध्नु भएको थियो, तपाईँहरू आयोजना प्रमुखहरू हुनुहुन्छ, कतिजनाले चाहिँ आयोजना ठिक समय अवधिमा चाहिँ सक्नु भएको छ, हात उठाउनुहोस् भन्दाखेरि चाहिँ त्यो बेला तात्कालिक जिल्ला विकास को हलमा 80-90 जना हुनुहुन्थ्यो, कसैले पनि हात उठाउनु भएको थिएन। अनि सचिवज्यूले आफैले मैले चाहिँ एउटा सकेको छु भनेर भन्नुहुन्थ्यो। ठिक त्यस्तै गरेर चाहिँ अहिले भनौँ न, हाम्रो नेपाल सरलाई मेरो जिज्ञासा चाहिँ के भने, अहिले तात्कालिक अवस्थामा त्यस्ता परियोजनाहरू ठिक टाइममा कति प्रतिशत जति चाहिँ सकिएका आयोजनाहरू होलान्, मैले त्यो थप गरेँ हाम्रो सरकारी उसमा। अर्को चाहिँ हाम्रो चाहिँ बजेट चाहिँ धेर सरले भन्नुभयो जस्तै गरी 50-60% भन्दा ननागेको अवस्था भनिराख्नु भएको। मेरो चाहिँ थप के हो भनेदेखि, यो अहिले असारे विकास भन्ने कुराहरू आइरहेका छन्, असार महिना धेरै प्रतिशत विनियोजन हुने, यो चाहिँ किन यस्तो भएको होला? यो हाम्रो आफ्नै आन्तरिक कार्यम हुनु त अघि नै अलिकति सरले भन्नुभयो चाहिँ अब हाम्रै कार्यान्वयनको पक्षमा अलिकति कमी कमजोरीहरू छन् भन्ने कुरा आयो, काहीँ ठेकदारको कुरा काहीँ के, अब यो चाहिँ के भएको होला र यसलाई न्यूनीकरण गर्न अथवा यसलाई चाहिँ अन्त्य गर्न चाहिँ के प्रयासहरू गरिराखिएको होला भनेर मेरो चाहिँ जिज्ञासा हो नेपाल सरलाई। हस् सके धेर सर मैले। हस् सिक्यो सरको अनम्युट भएन। हेलो हेलो, हजुर सर भन्नु भन्नु जी। हेलो सुन्नेको छ तपाईँको, बोल्नु बोल्नुहोस् तपाईँ। होस्टले अनम्युट गरिदिनु पर्ने रहेछ, यो सजिलोसँग नहुँदो रहेछ अनम्युट गर्नु है। सो धन्यवाद हजुरहरूले, वास्तवमा यो त यति कम्प्रिहेन्सिभ विषयहरू हजुरहरूले उठाउनु भयो कि यो 1.5 घन्टै लाग्ने जस्तो भयो। मैले एकदमै ब्रिफली वैदेशिक सहायताका आयोजनाहरू किन चाहिँ कार्यान्वयनको अलिकति अरूभन्दा नेपाल सरकारको स्रोत भन्दा वैदेशिक सहायताको आयोजना कार्यान्वयनको अलिकति विधि पद्धति फरक छ, यो कुरा हामीले सबभन्दा पहिला बुझ्नु पर्यो। यो चाहिँ वित्तीय सम्झौताबाट, आयोजना सम्झौताबाट चाहिँ नि गाइडेड हुन्छ। हामीले सहायता लिने बेलामा, सम्झौता गर्ने बेलामा के भने हुन्छौँ भने, यो शर्तहरू पालना गर्छौँ, यसरी चाहिँ नि आयोजना कार्यान्वयन गर्छौँ, यस्तो प्रोजेक्ट टिम बनाउँछौँ, यस्तो कन्सल्टिङ टिम बनाउँछौँ, यस्तो प्रोजेक्ट म्यानेजमेन्ट बनाउँछौँ, यसरी खरिद गर्छौँ, यसरी मोनिटरिङ गर्छौँ, यसरी रिपोर्टिङ गर्छौँ, यसरी चाहिँ शोधभर्ना लिन्छौँ, यसरी प्रगति प्रतिवेदन गर्छौँ भनेर हामी सहमत गरेका हुन्छौँ। यो कुरा चाहिँ बिर्सिनु भएन कि, हामीले यो कुरा बिर्सेपछि चाहिँ नि अनि यो सबै कुराको उत्तर आउँदैन, अनि त्यो बेला चाहिँ नि एभ्रिथिङ इज फाइन, होइन सबैले ठिक छ राम्रो छ। हामी फेरि यो कुरामा अर्थ मन्त्रालयले इम्पोज पनि गर्दैन, फेरि हामीले जस्ट हामीले कोअर्डिनेसन गरिदिन्छौँ। त्यो सेक्टर मिनिस्ट्री हजुरहरू पनि कतिपय यो प्रक्रियाबाटै आउनु भएको छ पक्कै पनि, हामी सेक्टर मिनिस्ट्रीलाई चाहिँ नि सफिसियन्टली सुन्छौँ त्यो ती विषयहरूमा, उहाँहरूको छनौटहरूलाई हामीले राखिदिन्छौँ,
नेगोसिएसन गरिदिन्छौँ हामीले र यी कुराहरू इस्टाब्लिस गरिदिन्छौँ जुन कार्यान्वयनलाई असहज देखिने कुराहरू कुन बेला उठाउने हो त भन्दा दुईचोटि उठाउनु पाइन्छ। एकचोटि सुरुमा प्रोजेक्टको डिजाइन गर्ने बेलामा, नेगोसिएसन गर्दा, मिड टर्म रिभ्यूमा र पछि रिस्ट्रक्चरिङ गर्दा, यस्तो हामीलाई विभिन्न टाइम हुन्छ। तर तपाईँ मानेको विधि अब अहिले मलाई मन लागेन, कुनै एउटा प्रोजेक्ट म्यानेजर फेरि है यस्तो खरिद कहाँ यसलाई सोधेर चाहिँ डकुमेन्ट बनाएर प्रोक्युरमेन्ट डकुमेन्ट बनाएर उसको नो अब्जेक्सन लिनुपर्छ, उसको प्रोक्युरमेन्ट गाइडलाइन लागु हुन्छ। अनि मलाई कहाँ हामी आफै टेन्डर निकाल्न पनि नपाउने उसलाई सोध्नुपर्ने, यस्तो कुरा होइन, यस्तो कुरा एक्सेप्टेबल हुँदैन। जुन कुरा तपाईँलाई थाहा छ, हिजो पहिलो दिनदेखि थाहा छ, यो कुनै नयाँ शर्त पनि होइन र दुनियाँभरि, किनभने ब्याङ्कहरू यिनीहरू ट्रिपल ए रेटेड विदेशी चाहिँ मल्टिल्याटरल ब्याङ्कहरू, तपाईँ सिम्पली मान्छेको अनुहार हेरेर, आयोजना हेरेर, मुलुक हेरेर पैसा हाल्दैनन्। यिनीहरूले प्रोजेक्टको क्वालिटीमा पैसा हाल्छ। त्यस भएर उनीहरूले त्यो फ्रेमवर्क चाहिने, त्यो स्रोतको सुनिश्चितताको लागि जे भनेर अरू कन्ट्रीहरूलाई ओभरली इन्डेप्टेड गर्न पनि पाइँदैन, हेर्नुहोस् ऋण भनेर इम्पोज गर्न पाइँदैन, ग्लोबल प्रिन्सिपल छ, त्यत्तिकै ऋण दिन पाइन्छ। प्रधानमन्त्री रोजगार कार्यक्रम हजुरले नाम लिइहाल्नुभयो, मैले आज कुनै पनि प्रोजेक्टको नाम लिने पक्षमा थिइनँ म। त्यसमा के भएको छ, मान्छेहरूमा बुझाइ नै पुग्दैन, त्यसमा के चिज चाहिँ गलत छ। 753 स्थानीय तहमा रोजगार सेवा केन्द्र हुनेछ, यो गलत छ। त्यहाँ भएका, त्यो स्थानीय तहमा भएका सबै बेरोजगारहरू त्यहाँ भएको प्रणालीमा सूचीकृत हुनेछन्, तिनीहरूले एउटा युनिक बेरोजगारको नम्बर पाउनेछन्, के यो गलत छ। त्यसपछि सरकारले स्थानीय तह मार्फत लिएर जाने सबै कार्यक्रमहरू स्थानीय तहको वार्षिक कार्यक्रममा परेका, वार्षिक विकास कार्यक्रममा परेका आयोजनाका श्रममूलक कम्पोनेन्ट, लेबर कम्पोनेन्ट जतिलाई के गर्ने भन्दा यससित टाइअप गर्ने, ती बेरोजगार मान्छेहरूलाई त्यहाँ काममा लगेर जोड्ने। हिजो ठेकदारले कहाँका मान्छे, विदेशी मान्छे बोकेर लिएर आउँथे, आधा तलब दिएर भात मात्रै खुवाएर काम गराउँथे, त्यसलाई आज हामीले चाहिँ इम्प्लोइमेन्ट ग्यारेन्टी गऱ्यौँ, सिस्टमबाट लग्यौँ, न्यूनतम रोजगारी भन्यौँ। अहिले आज 517 भनेको थियौँ, अहिले आज मात्रै म देशको मिटिङ गर्दै थिएँ, नेपालको चाहिँ वेटेज एभरेज चाहिँ 659 आयो, हामी 659 रुपियाँको दरले अथवा 517 659 एउटा पोइन्टमा उनीहरूले चाहिँ दैनिक ज्याला पाउने गरी, त्यो के चाहिँ बिग्रियो, त्यो एमबीमा रिफ्लेक्सन गराएर, लेबर कम्पोनेन्टको चाहिँ प्राविधिक मूल्याङ्कन गराएर, बिल गराएर, अनि यो प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने नामसँगको असहमति हो कि त्यसको कामसँग हो। सडक खन्नुहोस्, सिँचाइ गर्नुहोस्, खानेपानी बनाउनुहोस्, कुलो गर्नुहोस्, स्थानीय तहमा के गर्नु परेको छ वार्षिक कार्यक्रममा पार्नुहोस्। त्यहाँ लेबर कम्पोनेन्ट त हुन्छ नि, 30% हुन्छ भन्ने बुझाइ छ हाम्रो, 30-40% लेबर कम्पोनेन्ट हुन्छ सबैमा। त्यो 40% कामलाई एकातिर झिकेर राख्नुहोस्, हामीले पनि तपाईँलाई पैसा दिन्छौँ 11 अर्ब रुपियाँ वर्ष, त्यो 11 अर्ब पनि तपाईँलाई थप स्रोत भयो। त्यो मिलाएर तपाईँ 1 किलोमिटर बाटो बनाउँदै हुनुहुन्थ्यो भने हाम्रो पैसा समेत थप्नुहोस् र 1.2 किलोमिटर बनाउनुहोस्, 1.3 किलोमिटर बनाउनुहोस्। तर लेबर कम्पोनेन्टलाई प्रधानमन्त्री रोजगार कार्यक्रममा सूचीकृत भएका लेबरहरू, बेरोजगारहरूलाई त्यहाँ लिङ्क गर्नुहोस् हामी भनेर आज योजनाले त त्यही भन्छ त कार्यक्रमले। अनि नेपालका बेरोजगारहरू, अनस्किल लेबरहरू, जुन अहिले कोभिड पछि छन्, यो कोभिड अगाडि गरेको त धन्न गरिएछ भन्दैछौँ हामी, 2 लाख मान्छेलाई रोजगारी दिँदैछौँ यो वर्ष। हामीलाई लाग्छ धन्न गरिएछ यो कार्यक्रम, कोभिड पछिको बेरोजगारी समस्यालाई कमसेकम 1 वर्षसम्म त सम्बोधन गरेर 2 लाख मान्छे त कमसेकम अकुपाई भयो भन्दैछौँ हामी यहाँ बसेर। आयोजना दस्तावेजले त्यही भन्छ, कार्यान्वयन विधिले त्यही भन्छ। अनि केही मान्छेहरू हामी के भन्दैछौँ भने, लौ चाहिँ नि ऋण लिएर आएर, चाहिँ नि ऋण लिएर आएर कहाँबाट, ऋण लिएर आएर सडक खनेर, दिनभरि सडक बेल्चा लाएर खने बापत ज्याला दिएर पठाइयो प्रधानमन्त्री रोजगार कार्यक्रममा विश्व ब्याङ्कबाट लिएर आएको पैसाले, र त्यसलाई हामी एमबीमा रिफ्लेक्सन गरेर यति काम भयो, प्रति व्यक्तिको हाजिरा राखेर पछि भोलि प्राविधिक मूल्याङ्कन पनि गराउने, डोर हाजिरी पनि गराउने, ब्याङ्कमा जमा गरिदिनुपर्छ, फेरि अति दिनु पाइँदैन, ब्याङ्कमा पैसा जमा गरिदिएर उसको युनिक आइडी हुन्छ, ऊ रजिस्टर भए हुन्छ त्यहाँ। अनि यो चिज चाहिँ नि, अनि अब यो त हाम्रो लागि त हाम्रो गौरवको विषय हो भन्छु मैले, हामी यति राम्रो विधि स्थापित गर्दैछौँ। आज म दिनभरि मैले विश्व ब्याङ्कसँग तिमीहरूको यो प्रणाली पुगेन, अझ रिस्टोर, यो चाहिँ रजिस्टर गर्ने प्रणाली अझ रोबस्ट बनाऊ, अब ब्याङ्क खातासित डाइरेक्टली लिङ्क गर, डुप्लिकेसन हुन नदेऊ, नियर बाई उसको घर जहाँ छ गुगल म्यापबाट चाहिँ नियर बाई एरियाको चाहिँ प्रोजेक्टमा मात्रै लिङ्क गर, धेरै गर्छौँ 2 वर्षलाई पनि पुग्दैन, त्यसपछि हामीले आफै सस्टेन गरेर लानु छ यो प्रणाली त। भोलि हामीले दीर्घकालसम्म लिएर गयौँ भने मात्रै हाम्रो यहाँको बेरोजगारी समस्या समाधान हुन्छ, अनस्किल लेबरहरू नेपालमै खपत गर्न सकिन्छ। हामी अनि राज्यले एउटा नीति लिएर आउँछ कि जहाँ सबै यस्ता मान्छेहरू चाहिँ एउटा विकास अभियानमा सहभागी हुन्छन् ज्याला लिएर, अनि तपाईँ त्यहाँ हामी फुड फर वर्कको पनि अर्को अप्सन पनि दिएको छौँ, अनि त्यहीँनिर फेरि हामी प्रश्न गर्छौँ, लौ यहाँ किन किनिदिस्,
यस्तो कुराको चाहिँ समाधान आउँथ्यो। हामीले नतिजा हेरौँ के, विश्व ब्याङ्कले यत्तिकै पैसा दिन्छ, अडिटर जनरलले यत्तिकै अडिटको रिपोर्ट बनाइदिन्छ, लेखा राख्ने मान्छेले यत्तिकै लेखा राखिदिन्छ, अनि यहाँ कोही मान्छे मुलुकप्रति एकाउन्टेबल हुनु पर्दैन। यस्तो विधि छ हाम्रो मुलुकमा, हामीले बनाएको विधि त्यस्तो हो, हामी त्यस्तै प्रणालीमा काम गर्दैछौँ, यस्तो कुरा त होइन नि। त्यसो भएर मलाई लाग्दैन कि यो सब कुरा चाहिँ नि हामी हाउ वी इन्टरप्रेट, भन्नुहोस् न हामीले कसरी इन्टरप्रेट गर्छौँ भन्ने कुरा हो। त्यसमा जे यथार्थ छ त्यो हामीसँग भएको अभिलेखको आधारमा मैले बोल्दैछु कि मलाई यो कार्यक्रमको गर्न पाएको, यसको प्रक्रियामा सहभागी हुन पाएकोमा मलाई गर्व छ। एउटा लेडको लिटरेसीको आधारमा मैले तपाईँहरूलाई भन्दैछु, धेरै कार्यक्रमहरू हामीले गरेका छौँ नि त, त्यसमध्येको यो मलाई लाग्छ एउटा गरिब कहाँ पुग्ने, अनस्किल्ड लेबर कहाँ दुई पैसा हातमा पुग्ने, गाउँ गाउँमा जहाँ चाहिँ नि अरू चाहिँ रोजगारीका क्षेत्र छैनन् तिनको हातमा पैसा पुर्याउने एउटा प्रोजेक्ट गरियो भन्ने ढङ्गले अहिले पनि मैले गौरव महसुस गरिरहेको छु। यो प्रोजेक्टलाई हामी अझ राम्रो गराएर छोड्छौँ, यसलाई अन्तिममा यसलाई अझ यो वर्षभरिमा यसलाई अझ राम्रो बनाउँछौँ, यो हजुरहरू पनि ढुक्क हुनुहोस् भन्ने मेरो अनुरोध छ। अब चाहिँ नि आयोजनाहरू मैले अघि भनिहालेँ, शर्तहरू प्रक्रियाहरू र त्यसको गुड प्र्याक्टिसहरू अवलम्बन गर्नुपर्छ, रिपोर्ट गर्नुपर्छ, त्यसको ल्याब टेस्ट गराउनुपर्छ, त्यसको चाहिँ नि इन्भाइरोमेन्टल स्ट्यान्डर्डहरू पालना गर्नुपर्छ, लेबरहरूको चाहिँ नि सोसियल स्ट्यान्डर्ड पालना गर्नुपर्छ, एउटा निश्चित चाहिँ नि विधि विधान एउटा मापदण्ड पुगेका पुऱ्याएर गर्नुपर्छ। यस्तो कुराहरू वैदेशिक सहायताका सम्झौतामा भएका आयोजनाहरूले भन्छ, कसैको पनि घर जग्गा जमिन केही पर्यो भने त्यसलाई चाहिँ नि कम्पेन्सेसन दिएर मात्रै त्यसलाई हटाउन पाइन्छ। यी सब कुराहरू यो गुड प्र्याक्टिसहरू हुन्, त्यस कारणले अब यसलाई हामी राम्रो नराम्रो कसरी भन्छौँ, तर हामीले जसरी चाहिँ सम्झौता गरेका छौँ त्यसरी कार्यान्वयन गऱ्यौँ भने मलाई लाग्छ कुनै पनि वैदेशिक सहायताको आयोजना हुँदैन। त्यसो भएर मैले अब थप आयोजनाको नाम चाहिँ लिन्न, हामीले गरेका सबै आयोजना सम्झौताहरू, अहिले गरेका आयोजना सम्झौताहरू, म के कुरामा कन्फिडेन्ट छु भने हाम्रो विकास सहायता नीति, हाम्रो मुलुकको प्रचलित कानुन, हाम्रो विकासको आवश्यकता र अन्तर्राष्ट्रिय असल अभ्यासभन्दा बाहिरका छैन, एउटा पनि छैन, कुनै पनि छैनन्, एउटा आयोजनामा म बहस गर्न तयार छु। त्यसो भएर यस्तो कुरामा हामी अब इभिडेन्समा मैले भनेको तथ्याङ्कमा भनेको मैले पनि यहाँ 3 वर्ष झन्डै 2.5 वर्ष भयो यो डिभिजन हेरेको, त्योभन्दा अगाडिदेखि हामी यो प्रक्रियामा कुनै न कुनै ढङ्गले छौँ, तर आफै गएर आएर हेरेपछि मलाई आफूलाई लाग्छ कि यो अरू धेरै मुलुकको मैले चाहिँ नि आयोजना कार्यान्वयनका क्षमताहरू पनि हेरेको छु, अरू धेरै मुलुकका चाहिँ नि वित्तीय सम्झौताहरू पनि हेरिएको छ, तर हामीले जसरी नेगोसिएसन गर्छौँ 5%भन्दा बढी परामर्श सेवामा विनियोजन गर्दैनौँ भनेर हामीले लेख्यौँ, हामीले गरेका छैनौँ त। हामीले आयोजना अनि इन्टरनेसनल कन्सल्टेन्टहरू हामी सेलेक्टिभ भयौँ, आइसिबीमा हामी सेलेक्टिभ भयौँ, लोकल मेटेरियल्समा हामीले चाहिँ फोकस गऱ्यौँ, लोकल टेक्नोलोजीमा फोकस गऱ्यौँ, लोकल कन्सल्टेन्टमा फोकस गऱ्यौँ, के चाहिँ गल्ती गऱ्यौँ? यसरी चाहिँ हामी प्रोग्रेसिभ चाहिने पोलिसीहरू एडप्ट गरेका छौँ। र यो अर्को कुरा चाहिँ गाडी विदेश भ्रमण भन्ने छ, विदेश भ्रमण चाहिँ नि विकास ऋणबाट गर्न पाइँदैन, गाडी पनि सामान्यत हामीले सहमति दिँदैनौँ, अर्थ मन्त्रालयको सहमति नलिकन हुँदैन, हाम्रो नीतिले पनि त्यही भन्छ, ऋणबाट विदेश भ्रमण हुँदैन, कुनै बेला भएको थियो भने पनि त्यो अब इतिहास भयो, हाम्रो नीतिले पनि रोक्दैन, हामीले पनि दिँदैनौँ त्यो काम, त्यो हुँदैन, त्यस्तो हुँदैन। र अर्को चाहिँ कस्तो भने प्रोजेक्ट भनेपछि चाहिँ नि हामीले बुझेको के हो भने एकदमै चाहिँ नि टाइमली काम हुने, प्रत्येक मान्छेको चाहिँ टिओआरहरू कामहरू स्पेसिफाई हुने, टाइम एकदमै स्केड्युलमा काम हुने, माइल स्टोनहरू सेट गरेर काम हुने, डेली माइल स्टोनमा काम हुने, एकदम युद्ध स्तरमा विकास भइरहेको, हाम्रो हामीले प्रोजेक्ट भन्दा देख्नुपर्ने चित्र चाहिँ त्यस्तो हो, दिमागमा आउनुपर्ने चित्र जुन अन्यत्र जाँदा हामी देख्छौँ, पुरा प्रत्येक मान्छे वार फुटिङमा काम गरिरहेछ, त्यस्तो हो हामी त्यो चित्र, त्यस्तो खालको चाहिने चित्र चाहिने दिमागमा आउने वातावरण बनाउनु पर्नेछ, न कि त्यो प्रोजेक्ट भनेको अघि एकजना कसैले भन्दै हुनुहुन्थ्यो कि त्यो कुनै इन्सेन्टिभको ठाउँ त्यस्तो होइन, प्रोजेक्ट भनेको त्यो त रिजल्ट डेलिभरी गर्ने ठाउँ, त्यसरी बुझ्नुपर्ने हुन्छ। र बजेट खर्च मैले हजुरहरूलाई भने विकास सहायताको हाम्रो बजेटको 25% हाराहारीमा विनियोजन भइरहेछ प्रत्येक वर्ष, यो कुनै नौलो कुरा रहेन, टोटल बजेटको 20-25% छौँ। एब्जर्सन पनि मैले अघि भनिहालेँ, अब पुँजीगत खर्च हजुरले अघि अङ्क भन्नुभयो, हामीले यसपटक 71% बजेटको 71% कुल खर्चमा गर्न सक्यौँ, 49-50% पुँजीगत खर्च गऱ्यौँ, तर पुँजीगत खर्च भनेको हाम्रो क्लासिफिकेसनको इरर पनि छ, हामी तल्लो सरकारमा जाने सबै अनुदानहरू हामी चाहिँ चालु अनुदान भनेर पठाइरहेछौँ, के तल गएका सबै चाहिँ अनुदानहरू के पुँजीगत खर्च भएको छैन र, केन्द्रीय सरकारको लागि मात्रै चालु खर्च हो, त्यस हुनाले यसरी सिम्पली चाहिँ हामी चाहिँ 70% मात्रै विकास खर्च यस्तो कुराबाट पनि हुँदैन। हामीले यसपटक एउटा नयाँ अनुसूची राखेका छौँ बजेटमा, त्यही भएर यो असाध्यै गाह्रो भयो कतिजनालाई जवाफ दिने भनेर, त्यस भएर साधारण विकास भनेर एउटा हामीले एउटा नयाँ अनुसूची राखेका छौँ, त्यसबाट देखिन्छ कि हामी कति विकास खर्च गर्दैछौँ, सिग्निफिकेन्टली विकास खर्चमै जान्छ। चालु खर्चहरू त सबै तपाईँको चाहिँ नि गरे पनि नगरे पनि नगरी नहुने खर्च मात्रै हुन्छ चालु खर्च, त्यो त्यति धेरै त्यहाँ स्पेस हुँदैन हामीलाई चालु खर्च, त्यो प्रतिबद्धता भएकै खर्चहरू नै चालु खर्च हुने हो। र अब
मैले आज कुनै मुलुक र आयोजनाको नाम नलिने भनेको चिनसितको हजुरले कुरा गर्नुभयो, हामी सबै मुलुकहरूसँग हामीलाई उपलब्ध भएका सबै स्पेसहरूलाई पुरै उपयोग गर्ने प्रयत्नमा छौँ। मलाई थाहा छैन अब कुन इभिडेन्समा अरूहरूले भन्नुहुन्छ मलाई थाहा छैन, तर मैले आफूले बुझेको के हो भने मलाई यहाँ 12 घन्टा काम गर्दा समय पुगेको छैन। अनि अब हामी प्रत्येक दात्री निकायसँग स्केड्युल बनाएर उहाँहरूसँग छलफल गरेका छौँ। यसको प्राविधिक पक्ष हुन्छ, आज लेखेर भोलि वान सटमा चाहिँ हुँदैन विकास आयता, 2 वर्ष लाग्छ एउटा आयोजन टुङ्गी घटीमा, यो सुन्दा पनि हामीलाई अनौठो लाग्छ, तर हुन्छ त, अब समय लाग्छ, लाग्ने समय त लाग्छ। प्री फिजिबिलिटी हुन्छ, फिजिबिलिटी हुन्छ, मिसनहरू आउँछन्, एप्राइजल हुन्छ, र दुनियाँ चाहिँ नि पटक गरेर डकुमेन्टहरू बनाइन्छ, प्रोजेक्ट डकुमेन्टमा चाहिँ फेरि हामीले हाम्रो आफ्नो फिडब्याकहरू दिन्छौँ, अनि त्यसपछि ड्राफ्ट हुन्छ, ड्राफ्टमा फेरि छलफल हुन्छ, अनि नेगोसिएसन हुन्छ, एग्रिमेन्ट हुन्छ, इफेक्टिभनेस हुन्छ, अनि पो डिस्पर्समेन्ट हुन्छ, त लामो लाग्छ त समय, अब यो लाग्ने समय त लाग्छ। त्यही कारणले त स्थायी संरचना छ, अब 1 वर्ष अगाडि 2 वर्ष अगाडि सुरु गरेको आयोजना अहिले डेलिभरी भएको छ, अहिले सुरु गरेको आयोजना 2 वर्षपछि डेलिभरी हुन्छ। त्यस हुनाले हामी सबै मुलुकसँग हामीलाई उपलब्ध भएका विन्डोजहरू अवसरहरू चुक्नेवाला छ, यो कुरामा हामी चिन्तित नभए हुन्छ, हामी कुनै पनि अवसरहरू छोड्दैनौँ, सबै अवसरहरू उपयोग हुन्छन्, तर हाम्रो हितमा हुनु पर्यो, आयोजना हाम्रो प्रायोरिटीमा हुनु पर्यो, वित्तीय व्यवस्था हामीले हाम्रो नीतिले हामीलाई मानेको दिएको हुनु पर्यो, कुनै टाइड हुनु भएन, र त्यो चाहिँ एउटा चाहिँ नि एउटा अन्तर्राष्ट्रिय असल अभ्यास अनुरूपका सबै सहायताहरू लिने कुरामा हामीलाई नीतिगत अवरोध छैन। अब यो मेलम्ची चाहिँ एउटा चाहिँ नि यो नराम्रो प्रेसिडेन्स हो, यो धेरै कारणले हो, हामी सबैलाई थाहा छ, यो चाहिँ यसलाई जनरलाइज गर्नुहुन्न भन्छु मैले, यस्तो एक्सेप्सनहरूलाई लिएर आएर जनरलाइज गर्नु हुँदैन। यो कुरालाई मैले यति भत्रै भने, यो एक्सेप्सन हो हाम्रो लागि, हाम्रो बाध्यतावश यस्तो परिस्थिति आएको हो, यो चाहिँ हाम्रो योभन्दा राम्रा आयोजनाहरू पनि छन्, हामी राम्रो साइडबाट पनि हेर्न सक्छौँ हाम्रो आयोजना व्यवस्थापनलाई, तर आयोजना व्यवस्थापनको क्षमता बढाउने कुरामा त मेरो पनि तपाईँसँग मत एउटै छ कि त्यहाँ बढाउनुपर्छ, त्यहाँ अझ थप केही सुधारहरू, खास गरी प्रतिबद्धता चाहिएको छ, स्टेबिलिटी चाहिएको छ, कमिटमेन्ट चाहिएको छ, त्यहाँको क्षमता चाहिएको छ, यी कुराहरूमा म पनि सहयोग छु। र असारै विकास भन्ने पनि एउटा हाम्रो नेपालमा लाइने ब्लेम छ, तपाईँको त्यो सबै काम असारमा भएको कामको भुक्तानी होइन, त्यो पहिला भएको कामहरू पनि त्यही बेला भुक्तानी भएको बेलामै काम भयो भने त त्यत्रो यसपटक त कोभिड थियो, लकडाउन थियो, त्यत्रो पैसा भुक्तानी नहुनुपर्ने। त्यस हुनाले यो पनि बुझाइको समस्या हो, काम पहिले भए हुन्छ, भुक्तानी मात्रै असारमा, किन असारमा त बजेट फ्रिज हुने भएपछि भुक्तानी नगरी भएन नि त। हाम्रो हिजोदेखिकै डेटा हेरौँ, हामी पछिल्लो महिनामा टोटल खर्चमा जति हुन्थ्यो त्यसमा हामी बरु घट्दै गएका छौँ, बढेको छैन। अन्तिम महिनाको यो चाहिँ यो बन्चिङ अफ द एक्सपेन्डिचर भन्छन् उनीहरू, विदेशीहरू पनि हामीलाई होइन, त्यस्तो बन्च चाहिँ भएको भनेको त्यही महिनामा भएको कामको मात्रै होइन, काम अगाडि नै भए हुन्छ, काम गर्दै गर्दै गएर हाम्रो अन्तिम आवरमा काम गर्ने बानी पनि छ नेपालीहरूको, त्यस कारणले पनि त्यहाँ पुगेको हो। तर यसको भनेको मतलब चाहिँ साउनदेखि नै स्केड्युल बनाएर काम गर्यो भने चाहिँ यो सुधार पनि हुन्छ यसमा, त्यही हो मेरो अहिलेको हजुरहरूलाई रेस्पोन्स। मेरो एउटा कुरा चाहिँ नि मैले एकचोटि भनौँ है, हजुर दाइ भनौँ, अब यसो गरौँ, छलफललाई कसरी गरौँ भने एकचोटि हामीले के पनि बुझ्नुपर्छ भनेदेखि, अर्थ मन्त्रालयले नेगोसिएसन गरेर पैसा ल्याइदिने हो, अनि त्यो सम्बन्धित मन्त्रालयले चाहिँ नि खर्च गर्ने हो, अनि हामीले चाहिँ कुनै बेला ती सम्बन्धित अब जस्तो ठुलो रकम चाहिँ नि शिक्षा मन्त्रालयलाई आयो भने त्यसको खर्चमा हुने खर्चको अनियमितताका कुराहरू चाहिँ नि अर्थ मन्त्रालयले केही गर्न सक्दैन, किनभने अर्थ मन्त्रालयको भूमिकालाई पनि हामीले बुझिदिनुपर्ने हुन्छ। अब होलान् कमजोरीहरू, आयोजना कार्यान्वयनमा कमजोरी होलान्, त्यसमा अर्थ मन्त्रालय भन्दा पनि सम्बन्धित मन्त्रालय बढी जिम्मेवार हुन्छ, इम्प्लिमेन्टिङ एजेन्सी, त्यो किनभने अर्थ मन्त्रालयले ल्याएर उसलाई निकासा दिने हो, त्यसपछि खर्च गर्ने हो, त्यहाँ अर्थ सचिव जत्तिकै हैसियत भएका सचिवहरू हुन्छन्, त्यस कारण हामीले त्यो पनि बुझ्नुपर्छ, अर्थ मन्त्रालयको लिमिटेसन पनि बुझिदिनुपर्छ। द
दाइ म्युट भयो जस्तो छ अनम्युट गर्नु पर्यो म्युटै छ तर आफै हुन्छ त्यही कारण हामीले पनि त्यो पनि बुझ्नु पर्यो कि मन्त्रालय सम्बन्धित मन्त्रालय लाइन मिनिस्ट्रीको चाहिँ ठुलो भूमिका हुन्छ त्यो बजेट वैदेशिक सहायता आइसकेपछि अब किनभने सबै कुरा अर्थ मन्त्रालयले गर्ने होइन त्यस कारण हाम्रा यहाँ प्रश्नहरू केही चाहिँ कस्तो आयो भनेदेखि सबैको चाहिँ जिम्मेवारी अर्थ मन्त्रालयले लिनुपर्ने जस्तो गरी चाहिँ आयो किनभने प्रोजेक्ट मन्त्रालयमा चाहिँ नि आयोजना प्रमुख चाहिँ नि छिटो छिटो सरुवा गरिन्छ जसले गर्दा आयोजना समयमा पुरा हुँदैन त्यसको जिम्मेवारी अर्थ मन्त्रालयले मात्रै लिन सक्दैन समग्र राष्ट्रिय सुशासनकै चाहिँ नि कुरा हो होइन त्यसपछि चाहिँ आयोजना समयमा कार्यान्वयन हुन सक्दैन सम्बन्धित मन्त्रालयको कुरा हो अर्थ मन्त्रालयले यसो नगर्नुहोस् भनेर भन्ने मात्रै हो तर चाहिँ नि जिम्मेवारी सम्बन्धित मन्त्रालयको हुन्छ केही कुरामा चाहिँ नि मात्रै अर्थ मन्त्रालयको प्रेरोगेटिभ चाहिँ हुनसक्छ तर सबै कुरामा चाहिँ अर्थ मन्त्रालयले गर्ने भन्ने अब केही कुराहरू चाहिँ नि फेरि बहालवाला मान्छेले भन्न नमिल्ने तर बुझ्नेले बुझिदिनुपर्ने पनि हुन्छ किनभने यहाँ केही राजनीतिक कुराहरू पनि होलान् अनि अब कर्मचारी सरुवाका विषयमा जुन चाहिँ नि एउटा निजामती कर्मचारीले आफैले चाहिँ नि कुराहरू यो भन्न नसक्ने नमिल्ने पनि हुन्छ त्यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ त्यस कारण चाहिँ नि यो प्रश्न गर्दाखेरि पनि हामीले के भनौँ बुझौँ जस्तो लाग्छ भने अर्थ मन्त्रालयले गर्न सक्ने कामहरू अर्थ मन्त्रालयको कार्यक्षेत्रमा परेका कुराहरूलाई ज्यादा फोकस गरौँ अब लाइन मिनिस्ट्रीको विषयमा लाइन मिनिस्ट्रीले पनि चाहिँ ऊ गर्छ भन्ने मलाई लाग्छ ल हस् ल अरू कुराहरू चाहिँ नि प्रश्नहरू चाहिँ हामीले ऊ गऱ्यौँ है अब हाम्रो आयोजनाहरू नीति प्रधान कि नेता प्रधान भनेर चाहिँ नि आज गुप्त सरको अब यो कुराको जवाफ चाहिँ एउटा कर्मचारीले कसरी दिन सक्ला र हाम्रो चाहिँ नि आयोजनाहरू नीति प्रधान कि किनभने विभिन्न मन्त्रालयबाट स्वीकृत भएर आएको हुन्छ यो अर्कै एजेन्सीहरूले गर्छ त्यो सबै चाहिँ नि अर्थ मन्त्रालयको फरेन एडले त्यसलाई जम्मै निर्धारण गर्न सक्छ त्यसलाई चाहिँ कटेल गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्दैन हस् ल अरू कुराहरू प्रश्नहरू गर्नेहरूको प्रश्न पनि देखिरहेको छु मैले अब तर मलाई चाहिँ खालि अनुरोध के छ भने अर्थ मन्त्रालयको भूमिकाको बारेमा कुरा गरौँ होइन सबै चाहिँ नि लाइन मिनिस्ट्रीको जिम्मा चाहिँ अर्थ मन्त्रालयले सबै कुराको लिन गाह्रो पर्छ हाम्रो दुई तिनवटा हात छ उठिरहेको छ नै माधव घिमिरे सरको पनि हात उठिरहेछ अर्जुन माधव घिमिरे सर अब उहाँले सेयर गर्नु होला माधव घिमिरे सरले ल सरलाई चाहिँ सरलाई उ गर्न दिउँ नि त उहाँको अनुभव उहाँको कार्यकालको अनुभव ए माधव सर अनम्युट गरिदिनुहोस् त माधव सरलाई ए अनम्युट गरिदिनुहोस् न माधव सरलाई अनम्युट गरिदिनुहोस् न मैले यहाँबाट गर्न खोजेको भएन दाइ त्यहीबाट गर्नुपर्छ उहाँले नै गर्नुपर्ने हुन्छ उहाँले नै धन्यवाद अब पहिला त माधव प्रसाद घिमिरे कुनै जमानामा फरेन एड डिभिजनमै नेतृत्व पनि गरेको थिएँ अब अहिले नेपालज्यूको अवस्था म बुझ्छु अघि नै रामबाबुजीले भन्नुभयो सबै कार्यान्वयनको जिम्मा त सम्बन्धित मन्त्रालयको हो र जवाफदेही चाहिँ फरेन एड डिभिजनको चिफले दिनुपर्छ र उसको सबभन्दा ठुलो जिम्मेवारी के भने विदेशीले कार्यान्वयन राम्रोसित नभएकोमा विभिन्न किसिमका समस्याको हकमा कुरा उठाउँदाखेरि सबभन्दा पहिले रातो मुख लाउने चाहिँ फरेन एड डिभिजनको चिफ नै हुन्छ त्यो एउटा चाहिँ नि हो तर के भनेदेखि अब एउटा ठुलो समस्या म हुँदाखेरि देखिएको के भने अब अहिले यसो चास त नेपालजीले छुनुभयो ब्याङ्केबल प्रोजेक्ट नहुनु नै हाम्रो ठुलो समस्या हो अब ब्याङ्केबल प्रोजेक्टहरूको लागि धेरै वर्ष पहिले तयार गर्ने भनेर बजेट पनि छुट्टिया थियो तर त्यो कार्यान्वयन नै हुन सकेन अब
अब आउँछ एउटा दुई दुई पानाको प्रोजेक्ट प्रपोजल आउँछ, त्यसबाट विदेशीहरूको डोनर खोज्दै हिँड्नुपर्ने, कसले दिने कसले नदिने, अहिले सेकेन्जीले भनिहाल्नुभयो त्यो चाहिँ 2 वर्ष लाग्छ एउटा उसले एग्री गर्यो भने पनि। त्यसमा पनि अब डोनरको प्रायोरिटी के हो, हाम्रो प्रायोरिटी के हो, त्यो मिलाउन बहुत गाह्रो हुन्छ र धेरै जसो चाहिँ डोनरको प्रायोरिटी नै प्रिभेल गरे हामी देख्छौँ। यसले अब मुख्य कुरा चाहिँ यो कार्यान्वयनकै कुरा हो, जुन कि अब हाम्रो सहसचिवज्यूले धेरै कुराहरू त्यहाँ राखिसक्नु भएको छ। अब यो कार्यान्वयनको लागि सुधार्नु नै सबभन्दा ठुलो चाहिँ नि हाम्रो चुनौती हो। अब कार्यान्वयनको लागि भनौँ न, अब अहिले त टेक्निकल असिस्टेन्स, पहिले म हुँदाखेरि त झन्डै झन्डै 30% जस्तो टेक्निकल असिस्टेन्स आउँथ्यो टोटल प्रोजेक्टको, अब अहिले त्यसमा सुधार भएको छु भनेर सुन्छु, त्यो त ज्यादै राम्रो कुरा हुन्छ। र मुख्य कुरा के भनेदेखि विभिन्न मन्त्रालयहरूको बिचमा समन्वय भन्ने कुरा छ। अब समन्वय भन्ने शब्द कस्तो भने, अब त्यो के भन्ने, त्यो समन्वयलाई कसरी समन्वय गर्ने भन्ने कुरो आउँछ। अब पहिले जापानिज आयोजनाहरूमा प्रोजेक्टको रिक्वेस्ट गर्दाखेरि विभिन्न व्यक्तिहरूको, मन्त्रीज्यूहरूको, अनेक किसिमका व्यक्तिहरूको त्यहाँ इन्ट्रेस्ट हुन्थ्यो जापानिज प्रोजेक्टहरूमा, त्यसलाई समन्वय गर्ने भनेर मन्त्री स्तरीय एउटा कमिटी पनि गठन गरिएको थियो, अहिले पनि छ कि छैन मलाई थाहा छैन। त्यहाँ हुँदाखेरि पनि त्यहाँ चाहिँ इन्ट्रेस्ट चाहिँ प्ले गर्थ्यो, पछि गएर त्यो चाहिँ हामीले त्यो चाहिँ बन्द हो। त्यस कारणले अब यहाँ विभिन्न व्यक्तिहरूको जस्तो अब भन्ने गरिन्छ, फरेन एड इज नट ए फ्री लन्च, फ्री लन्च त हुँदै होइन, डोनरको इन्ट्रेस्ट पनि त्यहाँ पक्कै पनि हुन्छ। अब डोनरको इन्ट्रेस्टमा चाहिँ नि लाई कसरी चाहिँ नि हाम्रो इन्ट्रेस्टमा सकेसम्म कोअर्डिनेट गर्दै जाने भन्ने कुरो चाहिँ हाम्रो अर्थ मन्त्रालयको भूमिका त्यहाँ रहन्छ। अब यसको लागि विभिन्न ठाउँहरूबाट, एम्बेसीहरूबाट हामीलाई सूचना आउनुपर्ने, त्यो प्राय आउँदैन थियो। अब अहिले अहिले चाहिँ यो इकोनोमिक डिप्लोमेसीले केही सुधार गरे भएदेखि त्यो ज्यादै राम्रो हुन्छ। अब त्यहाँ त्यहाँको प्रायोरिटी के हो कसो हो भन्ने कुरोमा चाहिँ नि हामीलाई त्यति थाहा हुँदैन। एउटा कुरा म भनौँ, मेलम्चीको जुन यहाँ प्रसङ्ग आयो, अब मेलम्चीको कुरा चाहिँ म र योजना आयोगको सदस्य नर्वेमा एउटा कन्फ्रेन्समा भाग लिन जाँदाखेरि त्यहाँ एउटा गुरुङजी भन्ने हुनुहुँदो रहेछ, नेपाली, त्यहीँ बिहा गरेर बस्नु भएको, हामीलाई आएर भेट्नुभयो। त प्रोग्राम कन्ट्रीमा नेपाललाई हाल्न लागेको छैन, तपाईँहरूले भेट्नु पर्यो भनेर त्यहाँ बसेका नेपालीले नेपालको हितमा त्यस्तो कुरा गर्नुभयो। एउटा मन्त्रीजीलाई, कोअर्डिनेसन मिनिस्टर हामीले भेट्यौँ, उहाँ यति यति चाहिँ त्यो आयोजनाबाट उहाँ प्रभावित हुनुभयो। त्यसको चाहिँ 15 दिनमै नेपाल भ्रमण आउनुभयो, हामीले हेलिकप्टर उहाँलाई घुमायौँ, सारा चाहिँ ठाउँहरू घुमायौँ, सारा गऱ्यौँ, त्यहाँबाट चाहिँ मेलम्चीको कुरा चलिराखेको थियो। अनि त्यसपछि चाहिँ नि त्यसले चाहिँ अगाडि बढ्या हो। तर दुर्भाग्यवश 4 वर्ष सक्ने भएर मैले माइन्युटमा सही गरेको थिएँ त्यो बेलामा, त्यसको चरण त बाँकी नै थियो, तर अब अहिले त धेरै वर्ष लाग्यो, त्यो चाहिँ दुर्भाग्यपूर्ण स्थिति हो। अब यसका विभिन्न कारणहरू छ, त्यति हामी नजाउँ। त्यस कारणले फरेन एड डिभिजनको चिफ भनौँ, अर्थ मन्त्रालयको अब एउटा लोकल कम्पोनेन्टको लागि पनि हामीले विचार गर्नुपर्ने हुन्छ। 20% थियो पहिला अनुदानमा, अब अहिले त्यो रेसियो त्यति नै छ, कति छ म अहिले अलि अपडेट छैन। अब अहिले अनेक किसिमको समावेशिताका कुरादेखि लिएर वातावरणका कुरा, जेन्डरका कुराहरूदेखि लिएर यो प्रोजेक्ट फर्मुलेसन यति कम्प्लिकेटेड भइसकेको छ कि त्यसलाई कोअर्डिनेटेड रूपमा इम्प्लिमेन्टेसन गर्न पनि असाध्यै गाह्रो छ। जस्तो कि एउटा प्रोडक्सन फर क्रेडिट भन्ने एउटा आयोजना थियो, त्यो बेलामा महिलाहरूलाई चाहिँ ऋण दिने भन्ने नै आयोजना आएको थियो, त्यसमा डोनरहरू चाहिँ थिए, 7 वटा डोनरहरू थिए। गङ्गाजत अवस्थीजी अझै हुनुहुन्छ, उहाँले एक दिन आएर चाहिँ मलाई के भन्नुभयो भने, सर यस्तो आयोजना किन ल्या, 7 वटा डोनर छन्, एउटा अक्टोबरमा आउँछु भन्छ, अर्को नोभेम्बरमा आउँछु भन्छ मिसन, अर्को जनवरीमा आउँछु भन्छ, हाम्रो काम त खालि तिनीहरूलाई घुमाएर मात्रै हिँड्ने अवस्था पो आयो त। त्यस कारणले यसलाई चाहिँ सुधार हुनु पर्यो भने त्यो बेलामा उहाँले चाहिँ भन्नुभएको छ, र पछि अब त्यो त्यसमा चाहिँ अलिकति चाहिँ सुधार चाहिँ भएको थियो। अब उनीहरूको कसैका फाइनेन्सियल रिपोर्टिङको तरिका फरक छ, कुनलाई कुन फर्म्याट कुरो एउटै, तर फर्म्याट फरक फरक। यस्तामा चाहिँ अहिले धेरै सुधार भएको छ, सुधार भएकै होला भन्न चाहन्छु। त्यहाँ श्रीकृष्णजीले यसमा अलिकति बताइदिनुहुन्छ कि पुराना कुरालाई कोअर्डिनेसनको हिसाबले इट इज अ बिग च्यालेन्ज,
नेगोसिएसन गर्दाखेरि पनि त्यस्तै समस्या थियो. दुई तिनवटा डोनर राख्दाखेरि सफल भएको हुनाले अरू डोनर पनि दे वान टु जम्प इन इट, सबैलाई त्यही सफल प्रोजेक्टमै हात हाल्नुपर्ने, त्यसले गर्दाखेरि हामीले बेलैमा चाहिँ नि बुद्धि पुर्याउन नसक्दाखेरि सातवटा डोनरहरू त्यहाँ इन्भल्भ भए. त्यस कारणले यो चाहिँ नि समस्या भनेको नेपालको विकास सम्बन्धी आयोजनाहरू, कार्यान्वयन सम्बन्धी विकासका चुनौतीहरूसँग सम्बन्धित नै हो फरेन एड भनेको. अब यसमा चाहिँ नि जुन शर्तहरू हुन्छन् ती शर्तहरूका कुराहरू चाहिँ नेपालजीले त्यहाँ राखिसक्नु भएको छ, साउथ बङ्गालमा हामी हिँड्नुपर्छ. अब अहिले करप्सनको कुरा आइराखेको छ. 1998 सबभन्दा पहिले जर्मनसित नेगोसिएसन हुँदा करप्सनका क्लजहरू राख्नु उसले खोजेको थियो, त्यो बेला हामीले रेसिस्ट गऱ्यौँ, त्यसको दुई तिन वर्षपछि त राखी छोड्यो उनीहरूले. त्यसले अब यस्ता शर्तहरू राखिया छ जुन कि फुलफिल गर्नको लागि पनि नेपाल सरकारले बहुत गाह्रो किसिमको हुन्छ, तर त्यो नलिई पनि नहुने किनभने हामीलाई पैसो पनि चाहिएको छ. त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो क्यापाबिलिटी, नेगोसिएसन गर्ने क्यापाबिलिटी, हाम्रो चाहिँ कार्यान्वयन गरेको प्रगति रिपोर्टमा पनि हाम्रो शर्तहरू कतिवटा हुन्छ भन्ने कुरा हुन्छ. पटापट काम भएर गयो भने शर्तहरूको समस्या हुँदैन, तर जब काम चाहिँ ढिला हुँदै जान्छ अर्को पटकदेखि यो शर्तहरू थप्दै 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 जान्छ. त्यस कारणले यो समष्टिगत रूपमा नै विचार गर्नुपर्ने कुरा हुन्छ. अब यसमा सबै मन्त्रालयहरूको सबैको उस्तै योगदान हुन्छ, योगदान हुनुपर्छ, र सबैले चाहिँ नि आयोजना नै प्रमुख हो, हाम्रो मुलुकको लागि चाहिन्छ भन्ने किसिमले सोचेर अगाडि बढ्यौँ भनेदेखि चाहिँ यसमा सबैको योगदान चाहिँ रहनुपर्छ, त्यो भने अगाडि बढ्न सकिन्छ. पैसाको समस्या छ जस्तो चाहिँ मलाई लाग्दैन, जहाँसम्म रिसोर्सको कुरा छ त्यो चाहिँ समस्या छ जस्तो मलाई लाग्दैन. यति नै भनौँ, यो घाँटीमा पनि के भएको छ. हस् धन्यवाद है. अर्जुन, अर्जुन दिनु बोल, अर्जुनले बोल. मैले खास गरी श्रीकृष्ण सरलाई, सबै सरदारलाई नमस्कार छ मेरो. श्रीकृष्ण सरलाई यो कम्प्रिहेन्सिभै भन्नु पर्यो, यसलाई प्रस्तुति गरेकोलाई धन्यवाद. अब यो यसरी साक्षात्कार गर्ने मौका पनि दिनुभयो, सबै होस्टलाई धन्यवाद छ. मैले श्रीकृष्ण सरकै प्रस्तुतिमा, म श्रीकृष्ण सर पहिले चाहिँ फाइनेन्स अथवा चाहिँ यो यो सेक्टरमा काम गरेको भएको नाते चाहिँ मैले सम्झाउन मात्रै खोजेको हो, खालि मैले यसलाई केही नेगेटिभली भन्न खोजेको छैन. अघि श्रीकृष्ण सरले आन्तरिक नियन्त्रण काम चाहिँ, यो आन्तरिक नियन्त्रणको कार्य चाहिँ प्रभावकारी भएको छ भनेर भन्नुभयो. जहाँसम्म लाग्छ आन्तरिक नियन्त्रणको काम चाहिँ अझै प्रभावकारी भएको छैन होला. म त रिटायर भइसकेँ 2 वर्षको. महालेखा परीक्षकको प्रतिवेदन हेर्दा आन्तरिक नियन्त्रण प्रभावकारी पनि भएको छैन, आन्तरिक लेखा परीक्षण चाहिँ भरपर्दो पनि भएको छैन. भर्खरको प्रतिवेदनबाट पनि यो सरहरूलाई काम गर्नलाई र हाम्रो परिवेशमा फेरि चाहिँ थप काम गर्नलाई सजिलो होला भन्ने मेरो विचार छ यसमा. अर्को एउटा चाहिँ प्र्याक्टिकल कुरा मैले सरलाई भन्न खोजेँ, सर वैदेशिक सहायतामा हुनुहुन्छ. यो वैदेशिक सहायता अनुदान चाहिँ एग्रिमेन्ट गर्ने, दाताहरूले दिन्छु पनि भन्ने, तर वैदेशिक सहायताकै अनुदानकै सेक्टरका अरू चाहिँ मल्टी डोनरहरू हुने सेक्टरकोमा अलिक धेरै धेरै पैसा दिनेको चाहिँ एउटा प्रभावले गर्दाखेरि चाहिँ थोरै पैसा पाएको चाहिँ त्यो त्यो सेक्टरको काम चाहिँ त्यो चाहिँ इफेक्टिभै नहुने चाहिँ एउटा देखियो. यो चाहिँ मैले अब इन्कितै, अब यही सरले भने जस्तो इन्कितै गर्न त्यति मजा नहोला. त यो हाइड्रो सेक्टरको हो. अब यो चाहिँ प्रधानमन्त्री अभिषेक अन्तर्गतको थियो, यो 4 मिलियनको मात्रै थियो, तर त्यो 4 मिलियन डलरले हाम्रा धेरै चाहिँ सम्भाव्यता लगायतका पिडिए काम गर्ने कुराहरूको थियो. खासै त्यसमा यो के भन्छ, यो अपरेटिङ कस्टहरू खर्च नहुने थियो. त्यस्तो किसिमको कुरालाई पनि 2014 एग्रिमेन्ट गरेर 2018 पनि केही नगरेको, तर पछि 2018 यो जनवरी फेब्रुअरीतिर ग्रान्ड इक्विटी भएपछि पनि केही काम नगरिकन यो 4 मिलियन भने अहिलेको हिसाबमा चाहिँ 48 करोड जति पैसा हुन्छ. यो पैसा त्यत्तिकै फिर्ता गऱ्यो. यो चाहिँ के रहेछ भने, यो चाहिँ अथोरिटी पाएका तर काम गर्न रिटायर हुने बेलामा किन काम गर्ने अप्ठ्यारा नपरियोस् भनेर रिटायर भएर आनन्दसँग बस्ने मान्छेले जिम्मेवारी पाएर भएको हो कि जस्तो मलाई लागेको छ. अब यो यसो यो पर्सनल्ली यो कुरा किन भन्ने, यस्ता केसहरू पनि त्यहाँ हुन्छन्. सरहरूले चाहिँ यो कम्तीमा, यो अघि माधव सरले भने जस्तै फरेन एड डिभिजनको महाशाखा प्रमुखलाई अब अप्ठ्यारो पऱ्यो भने अबकाल आउने, सप्ठ्यारो पऱ्यो भने त्यो त्यसले इम्प्लिमेन्ट गर्छ त्यसमा आउँछ भन्ने त अब योसँग सर जानकारै हुनुहुन्छ. मैले यति कुरा उठाएको मात्रै हो. यो म चाहिँ आन्तरिक नियन्त्रण चाहिँ प्रभावकारी भएको र आन्तरिक लेखा परीक्षण भरपर्दो भएको छ भन्नेमा मलाई लाग्दैन, किनभने झन्डै 37-38 वर्ष यो सेक्टरमा मैले पनि काम गरेँ. अब त्यो श्रीकृष्ण सरलाई पनि जानकारी छ, उहाँ त झन् यसैमा अब यसमा हुनुहुन्छ.
अलि अब उत्तर तहमा भएको हुनाले यसलाई अलिकति विचार उहाँले विचार गर्नुभयो भने धेरै कुरा हुन्छ। अघि माधव सरले भने जस्तै म यति भनेर मेरो आफ्नो कुरा टुङ्गाएँ। ल नमस्कार। ल श्रीकृष्ण हजुर ल अब प्रश्नहरू चाहिँ नि हो। अब हामीले समय हामीसँग पाँच मिनट छ, 35 हामीले उ गर्ने हो सक्ने भनेको हो सकेसम्म। म 5 मिनेटमै सक्छु दाजु। केही भन्नु पर्ने छ भने गरौँ, नत्र भने अब क्लोज अप। अब अहिले पछिल्लोमा त त्यति धेरै जवाफ दिने खालको भन्दा पनि सुझावमूलक नै छन्। मैले कुन कुरामा म सुरुमै सहमत भएको हो भने हाम्रो पार्टिकुलरली चाहिँ वैदेशिक सहायताबाट सञ्चालित आयोजनाहरूको कम्प्लिसन रेट जुन समय र लागतभित्रै सक्ने कुरामा पर्याप्त समस्या छ, त्यो कुरामा हामी सहमत भयौँ आजको छलफलबाट। म यसमा सहमत छु, तर त्यो भनेको मतलब निराशावादी भएर टुङ्ग्याउने खालको होइन। के हो भने यहाँनिर रिफर्म गर्नुपर्ने एरियाहरू हामीलाई थाहा छ, कहाँ कहाँ समस्या छन् भन्ने कुरा थाहा छ। अहिलेको वित्तीय उत्तरदायित्व कानुनले, आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व कानुन आइसकेपछि अब हामीलाई धेरै कुराको क्लियरिटी भएको छ। अब हामी साइट क्लियरेन्स नभइकन, इआइए नभइकन, प्रोजेक्ट फिजिबिलिटी नभइकन, यो एउटा त्यो नभइकन हामी इम्प्लिमेन्टेसनमा जान सक्दैनौँ। त्यस हुनाले यो केही विषयहरू हामीलाई धेरै स्पष्टता अब धेरै कानुनी रूपमा पनि हामी सिक्दै गएका छौँ र नयाँ विधिहरू हामीले बसाउँदै गएका छौँ, त्यसले धेरै सहज बनाउँछ भन्ने मलाई लाग्छ। प्रोजेक्टहरूको हकमा पनि प्रोजेक्ट म्यानेजमेन्टलाई चाहिने अधिकारहरू, खरिद विधिहरू, खरिद कानुनहरूमा हामीले सामूहिक परिवर्तन गर्दै गएका छौँ र प्रोजेक्ट म्यानेजमेन्टलाई अटोनोमस बनाउने, उसलाई चाहिँ कामप्रति फोकस बनाउने र एकाउन्टेबल, लार्जली चाहिँ रिजल्टप्रति एकाउन्टेबल बनाउने गरी नै नयाँ कानुनी वित्तीय व्यवस्थाहरू भएका छन्। त्यसमा मलाई लाग्छ राम्रै होला भन्ने म चाहन्छु, भन्ने मेरो एक्सपेक्टेसन छ। र अब प्रोजेक्टको सेलेक्सनको कुरामा चाहिँ दुईवटा कुरा छ। एउटा हामीले हाम्रो त्यो स्थानीय तहमा बनेका आयोजनाहरूको र केन्द्रमा वैदेशिक सहायतामा आउने आयोजनाहरू एउटै क्वालिटीको आयोजनाहरू हुँदैन। त्यो कम्युनिटी लेभलको आयोजना भन्दा पनि यिनीहरू यो आयोजनाको एउटा लेभलको होइन एप्राइजल गरेर एसेसमेन्ट गरेर मात्रै आएका आयोजना हुन्छन्। मैले अघि सुरुमै पनि भनेको थिएँ, हामीले सही गर्ने दिन, आयोजना स्वीकार गर्ने दिन चाहिँ फिजिबल भएका आयोजना मात्रै दात्री निकायहरूले लगानी गर्छन्। त्यसपछि आउने चाहिँ अरू कारणले, बाह्य कारणहरू, विभिन्न परिस्थितिजन्य कारणले पछि तिनीहरू आयोजनाहरू पछि हट्दै जाने हुन्, नभए त्यो बेला क्वालिटीकै आयोजनाहरू गरिन्छ। प्रोजेक्ट ब्याङ्क अहिले एकदमै राम्रो अवसरमा पुगेको छ, योजना आयोगले यो प्रणाली स्थापित गरेको छ र यो अब यसलाई सेक्टरल एप्रोचमा लगेर यसलाई अटोमेसनमा लानुपर्नेछ, त्यो काम क्रमशः हुन्छ पनि। र अब धात्री निकायहरूको अहिले हामीले के गरेका छौँ भने सानो सहायता दिनेहरूलाई हामी पुल फन्ड मार्फत, मल्टी डोनर पुल फन्ड, ट्रस्ट फन्ड मार्फत चाहिँ मोबिलाइज गर्ने नीति छ, त्यही अन्तर्गत मोबिलाइज गरेका छौँ। र यसपटक यो संहिता, वित्तीय संहितामा धेरै डोनरहरू आउन चाहे, अस्ति नै अघि माधव सरले भन्दै हुनुहुन्थ्यो यस्तो कहिलेकाहीँ उनीहरूलाई नयाँ नयाँ चाकको एरिया हुन्छ र यो वित्तीय संहिता चाहिँ उनीहरूको लागि, प्रत्येक डोनरको लागि केही न केही पैसा थियो वित्तीय संहितामा, हामीलाई चुनौती भयो। धेरै डोनरको झोलामा थोरै थोरै पैसा हुने भनेको फरेन एड डिभिजनलाई बडा चुनौती हुन्छ अनि उनीहरूलाई तुरुन्तै हामीले प्रोएक्टिभली उनीहरूको डोनर मिटिङ गरायौँ, फिस्कल फेडरलिजमको डोनरहरूको मिटिङ गरायौँ, उनीहरूको इन्भलपहरू चाहिँ डिक्लेयर गर्न लगायौँ र पिएलजिएसपी प्रोभिन्सियल एन्ड लोकल गभर्मेन्ट सपोर्ट प्रोग्राम गराएर एउटा चाहिँ पुल फन्डको $100 मिलियन अमेरिकी डलरको एउटा प्रोजेक्ट बनाएर क्यापासिटी डेभलपमेन्ट र यो चाहिँ नि च्यालेन्ज फन्ड जस्तो बनाएर एउटा चाहिँ राम्रो प्रोजेक्ट डिजाइन गरेर इम्प्लिमेन्टेसनमा लगि नै हाल्यौँ। त्यही भएर उनीहरूले विन्डो पाए र नयाँ उनीलाई पनि त्यसैमा हामी जान इन्करेज गरिरहेछौँ। र अब मैले अघि किन भनेको हो भने हामीहरू, हाम्रो मुलुकको वित्तीय व्यवस्थापन, हाम्रो सार्वजनिक वित्त व्यवस्थापन प्रणाली एकदम मजबुत छ प्रत्येक पर्सपेक्टिभबाट। त्यो किन मैले भनिरहेको छु भने महालेखा परीक्षकले चाहिँ नि त्यो अडिट गरेर बेरुजु लेख्ने सूचना पाएको पनि यही प्रणालीभित्रैबाट भएको सूचनाहरूबाट पाएको हो। तपाईँ बेरुजु नै नहुने प्रणाली भनेको होइन, आर्थिक कारोबारहरू एक्सेसिबल हुन्, सूचनाहरू आउन्, यथार्थपरक विवरणहरू बनुन् र अनि अडिटरले चाहिँ नि त्यसमा ओपिनियन दिन पाओस्, त्यो हो नि त एकाउन्टिङ स्ट्यान्डर्ड भनेको त। त्यसो भएर यो चिज हाम्रो प्रणालीभित्रको चाहिँ एउटा राम्रो पक्ष नै त्यही थियो कि अब अहिले हामीसँग आजको दिनमा एउटा हुम्लाको कुनै एउटा स्थानीय तहले काटेको चेक, गरेको खर्चको विवरण चाहिँ नि महालेखा नियन्त्रक कार्यालयमा भएको एफएमआइएसबाट हामी हेर्न सक्छौँ। भनेपछि तपाईँ यो कुनै सानो कुरा हो, यसलाई हामी सानो सुविधा सुधार मान्छौँ। अब तपाईँ इन्टरनल कन्ट्रोल भनेको एउटा चाहिँ रिजनेबल एस्युरेन्स दिने टुल न हो त्यो,
हामी हाम्रा कानुनविधिहरूले बनाएको छैन, यत्रो कानुन प्रणालीहरू बनायौँ, सिस्टम्सहरू बनायौँ, इन्स्टिट्युसन्सहरू बनायौँ, प्रोसेसहरू डिजाइन गऱ्यौँ, गाइडलाइन स्ट्यान्डर्ड्सहरू बनायौँ, केही पनि गरेका छैनौँ। यी चिजहरू छन् तर कुनै व्यक्तिले गरेन, कुनै एउटा निकायले पालना गरेन, त्यो भनेको मतलब मुलुकको छैन भनेको होइन। मैले अघि के भनिरहेको छु भने हाम्रो क्रेडिबिलिटी, हाम्रो पिएफएम सिस्टमको क्रेडिबिलिटीको कुरा गरिरहेको छु, जुन कुरा हाम्रो लागि स्ट्रेन्थ हो, म एकदमै हाई साउन्डिङ भएर चाहिने बोर्डहरूमा गएर पनि राख्ने कुरा हो, मैले यसलाई इस्टाब्लिस गरेर आएको छु र यसलाई उनीहरूले मानेका छन्। त्यही भएर हामीसँग अहिले प्रत्येकको मल्टिपल रिपोर्टिङ पनि छैन, हामीले एउटै रिपोर्टिङ एफएमआइएसको रिपोर्टिङबाट सबैलाई कम्प्लायन्स गराएका छौँ, किनभने हाम्रो सिस्टम क्रेडिबल छ। हामीले यो कुरा हाम्रो राम्रो भएको कुरा चाहिँ पनि भन्नुपर्छ, हाम्रो मुलुकमा यत्रो काम भएको छ पिएफएम रिफर्म्सहरू, हामी नै त्यसको पात्रहरू हौँ, हामीले नै यत्रो लगानी गर्दै हामी एउटा होल सिस्टममा हामी यत्रो वर्षदेखि चाहिँ इन्भल्भ भएर आयौँ। आज आएको नतिजाहरू चाहिँ सकारात्मक छन्। वित्तीय जोखिमहरू केही छन् भने ती ट्रेस आउट हुन्छ, तब थाहा नपाउने गरी हुनु भएन, कतैतिर चिरकटोमा कागजमा लेखेर लेखा राख्ने प्रणाली त होइन नि यो। त्यसो भएर यहाँनिर भिजिबिलिटी छ, ट्रान्सपेरेन्सी छ, एक्सेसिबिलिटी छ, त्यस हुनाले यो एउटा राम्रो प्रणाली हो भन्नलाई मलाई कुनै हेजिटेसन छैन। र डोनरहरूलाई समन्वय गर्ने कुरा हो, मैले यो विषयमा हाम्रो अर्थ मन्त्रालयको धेरै ठुलो भूमिका हुन्छ, माधव सरसँग म पुरा सहमत छु। र हामीसँग केही अनुभवहरू भयो, सेक्टरल अनुभवहरू भयो भने आयोजनाको क्वालिटी नै गर्न पनि राम्रो बनाउन पनि सक्छौँ, एक्टिभिटीहरूलाई चाहिँ नि फाइन ट्युनिङ गरिदिन सक्छौँ। र अहिले हामीले तिनवटा कुरामा चाहिँ कम्प्रोमाइज गरेका छैनौँ। एउटा कुरा परामर्श सेवा, मैले अघि भनिहालेँ 5% क्यापिङ गरिएको छ, सफ्ट एक्टिभिटिजहरू कङ्क्रिट र प्रोजेक्टको लागि नभई नहुने बाहेक एक्सक्लुड गरिएको छ। र अनि अर्को चाहिँ नि जुन इम्प्लिमेन्टेसन गर्ने एरेन्जमेन्ट हो त्यो चाहिँ नि त्यो संस्थाको इम्प्लिमेन्टिङ एजेन्सिज र तिनवटा टायर अफ गभर्मेन्ट मध्ये जहाँ चाहिने त्यसको कार्यक्षेत्रमा पर्ने हो त्यहीँ लगेर उसको ओनरसिपमा, उसको को फाइनान्सिङमा, उसको काउन्टर पार्ट फन्डिङमा गराइएको छ। र त्यसले फाइदा के भएको छ भने उनीहरूको पनि संस्थाको क्षमता बढेर गएको छ। एउटा फरेन एडको प्रोजेक्ट एउटा कुनै स्थानीय तहमा पुग्यो भने त्यहाँको इन्जिनियरिङ त्यसको प्रोजेक्ट इम्प्लिमेन्टेसन गर्ने डिपार्टमेन्टको, फाइनान्सको, प्रोजेक्ट म्यानेजमेन्टको सबैको क्यापासिटी बढ्छ। त्यहाँ जाने कन्सल्टेन्टहरूले उनीहरूलाई केही कुरा सिकाउँछन्, केही डकुमेन्टेसन गर्न सिक्छन्, रिपोर्टिङ गर्न सिक्छन्, प्रोक्युरमेन्ट गर्न सिक्छन्, त्यसपछि त्यहाँको क्षमता बढ्छ। त्यसो भएर हामीले यसलाई भेहिकल एउटा रिफर्मको लागि एउटा टुलको रूपमा पनि हामी यस्ता आयोजनाहरूलाई प्रयोग गरिरहेछौँ। र अहिलेको पछिल्लो समयमा विश्वव्यापी रूपमा आएका असल अभ्यासहरूलाई प्रयोग गर्न, अवलम्बन गर्न हामी चुकेका छैनौँ, यो कुरा चाहिँ एकदमै स्पष्ट हो, त्यो हाम्रा प्रत्येक उसबाट पनि देखिन्छ। तर यसको मतलब सन्तोष गरेर हात पटाएर बस्ने ठाउँमा हामी छैनौँ, धेरै गर्नुपर्ने छ, यो निरन्तर सुधारको यात्रा हो। कोभिड नयाँ आयो, अब यसले नयाँ चुनौती थप्यो, त्यसको लागि फेरि भिड्दैछौँ, अब भोलि अर्को परिस्थिति के आउँछ त्यसको लागि तयार हुने हो। यो डाइनामिक्स चाहिँ चेन्ज हुन्छ, यसको चाहिँ एउटा ऊ भइरहन्छ, यसको ल्यान्डस्केप चाहिँ चेन्ज भइरहन्छ, तर हामी त्यसित फिट इन भयो, त्यसित चाहिँ एडजस्ट भएर जाने हो। र हाम्रो एउटा चाहिँ नि विकासको को चाहिँ आवश्यकता, विकास वित्तको आवश्यकता हुँदासम्म हामीले मेक्सिमाइजिङ फाइनेन्स फर डेभलपमेन्ट भन्छौँ अहिले एमएफडी, हामी विकास वित्तलाई चाहिँ नि मेक्सिमाइज गरेर जाने हो, इन्भेस्टमेन्टको गुणस्तर बढाएर जाने हो, प्रोजेक्ट कम्प्लिसन रेट बढाएर जाने हो। त्यसको लागि चाहिँ नि सबै होल अफ द गभर्मेन्ट एप्रोच, सबै मिनिस्ट्रीको एप्रोच एउटै हुनु पऱ्यो, अर्थ मन्त्रालयले गर्ने समन्वय गर्छ, इम्प्लिमेन्टिङ एजेन्सिजहरूको भूमिकामा उहाँहरू पनि त्यति नै खरो उत्रिनु पऱ्यो। यति हुँदा त सबै राम्रो भइहाल्छ त। ल हस् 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 नमस्कार सबैलाई। अब वास्तविक एउटा हुन्छ र सुन्नुपर्ने चाहिँ नि कुराहरू एउटा हुन्छ, सुन्नुपर्ने कोसँगबाट सुन्यो भने आधिकारिक हुन्छ भन्ने कुरा हो, सबैले आफ्नो आफ्नो भूमिका निर्वाह गर्ने हो, पत्रिकाले आफ्नो पर्सपेक्टिभबाट लेखेको हुन्छ त्यो पनि स्वाभाविक छ। अब मैले जाने अनुसार चाहिँ नि यस्ता कुराहरूको छ किसिमका स्टेक होल्डरहरू हुन्छन्, सबै स्टेक होल्डरहरूले आफ्नो किसिमबाट हेर्ने, आफ्नो किसिमबाट व्याख्या गर्ने हुन्छ, त्यसमा चाहिँ नि अब आफूलाई चाहिँ नि के चाहिँ चिज चाहिएको त्यो कुरा पत्ता लगाउने कुरा हो। अनि अब यो प्रोजेक्टहरूको टाइम ओभररन र कस्ट ओभररन भनेको चाहिँ नि नेपाल मात्र होइन धेरै देशमा चाहिँ नि भएका कुरा हुन्, विकासोन्मुख देशका समस्याहरू हुन्, कारण फरक फरक हुन सक्छन्। केही वर्ष अगाडि चाहिँ नि एसियाली विकास ब्याङ्कले टाइम ओभररन र कस्ट ओभररनकै बारेमा चाहिँ प्रतिवेदन प्रकाशित गरेको थियो, त्यस बेलामा धेरै चाहिँ नि उसँग सहायता दिने धेरै देशहरूमा चाहिँ 80% भन्दा बढी चाहिँ नि टाइम ओभररन र कस्ट ओभररन भएका थिए। त्यसमा केही चाहिँ आफ्ना बाध्यताहरू थिए, केही चाहिँ प्रशासनिक कमजोरीहरू थिए, होइन, अब सबै मिलाएर विभिन्न कारणले चाहिँ भएको चाहिँ थियो।
त्यो चाहिँ त्यसकारण चाहिँ अब यो आजको प्रस्तुतिको लागि चाहिँ नि हाम्रो निन्दालाई स्वीकार गरेर चाहिँ यति चाहिँ समय दिनुभएकोमा चाहिँ श्री कृष्ण नेपालज्यूलाई चाहिँ हामी सबैको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु र सबै साथीहरूले चाहिँ ध्यानपूर्वक सुनिदिनु भयो प्रश्न गरिदिनु भयो यो चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ जीवन्त बनाइदिनु भयो किनभने प्रश्न भएन भने पनि यो जीवन्त हुँदैन सुन्नेले भन्नेले पण्डितजीले भन्ने अरूले चाहिँ निदाउने निदाउने अरूले चाहिँ बुझ्ने बुझ्ने नबुझ्नेले नबुझ्ने जस्तो हुन्थ्यो त्यो पनि भएन त्यस कारण अरू सबै कुराहरू चाहिँ राम्रो भएको हुनाले अब मैले यो कार्यक्रम आजको उसको लागि फेरि अब सबैको तर्फबाट आभार व्यक्त गर्दै कार्यक्रमलाई चाहिँ टुङ्ग्याउँ भन्ने चाहन्छु हस् धन्यवाद श्रीकृष्ण अरू फाइनली केही भन्छ